ल है त। अब तिमीहरूलाई लास्ट क्लाससम्ममा के एउटा कुरा के थाहा भयो भने अब गर्न प्र्याक्टिकली नगरे पनि के थाहा भयो त भन्दा एउटा स्टार्टिङ पोइन्टको रेस्पेक्टमा अथवा एउटा स्टार्टिङ पोइन्टको तिमीले सुरुमा जिपिएसबाट एक्स र वाइ लियो भने बाँकी रहेको तिमीलाई आवश्यक परेको पोइन्टहरूको एक्स र वाइ निकाल्न सकिँदो रहेछ भन्ने कुरा तिमीहरूलाई थाहा भयो। प्र्याक्टिकल्ली गरेर पनि हेरिन्छ हामीले क्याम्पसमा। जुन भनेको पहिला तिमीले केबाट गर्यो, पहिला हामीसँग जबसम्म हामीसँग इन्टरनल एङ्गल मेजरमेन्ट गर्ने प्रिसाइज इन्स्ट्रुमेन्ट थिएन अथवा थियोडलाइट थिएन, त्यतिखेर के गरिन्थ्यो त भन्दा हामीसँग भएको कम्पासको रेस्पेक्टमा हामीले के गरिन्थ्यो त, हामीसँग भएको चेन अथवा टेपले चाहिँ लिनियर मेजरमेन्ट गरिदिँदो रहेछ। अनि त्यसपछि कम्पासले बेरिङ गरेर चाहिँ सुरुको पोइन्टको रेस्पेक्टमा बाँकी रहेको सबैको एक्स वाइ निकालिदो रहेछ भन्ने कुरा तिमीहरूले जानिसक्यौ। त्यसपछि जब थियोडलाइटको के अरे थियोडलाइट हामीसँग एभाइलेबल भयो अनि त्यसपछि कसरी गर्न लाग्यो त भन्दा हामीले गरेको बेरिङ भनेको चाहिँ नर्थमा डिपेन्डेन्ट हुँदो रहेछ। ठाउँ अनुसार प्लेस अनुसार चाहिँ त्यो नर्थ चाहिँ के हुँदो रहेछ त, म्याग्नेटिक फिल्डले गर्दा फरक फरक पर्दो रहेछ, त्यसमा इरर हुँदो रहेछ भनेपछि के भयो त भन्दा अब हामी इन्टरनल एङ्गल मेजरमेन्ट गर्नतिर लागियो। इन्टरनल एङ्गल मेजरमेन्टबाट के भयो त भन्दा हाम्रो मोर एकुरेट के भयो त भन्दा हामीले गरेको क्यालकुलेसनहरू मोर एकुरेट अथवा टेन्स टु एकुरेटतिर हाम्रो के भयो त डाटाहरू जान लाग्यो। त्यसपछि हामीले के गर्यो त भन्दा त्यसरी थियोडलाइटले के गर्यो त इन्टरनल एङ्गल मेजरमेन्ट गरेर बाँकी रहेको हामीले के गर्न लाग्यो त थ्योरिटिकल जुन हाम्रो कन्सेप्ट छ जुन 2n-1 * 90 गरेर हाम्रो फिगर अनुसार चाहिँ हामीले के गर्यो त त्यो इररलाई एडजस्ट गरियो। अनि त्यसपछि के गरियो त भन्दा बाँकी रहेको एक्स र वाइहरू के गरियो त निकालियो। त्यसमा पनि के गरियो त भन्दा थियोडलाइटमा पनि लिनियर मेजरमेन्ट लेन्थबाट गरियो भने इन्टरनल एङ्गल केबाट मेजरमेन्ट गरियो त थियोडलाइटबाट मेजरमेन्ट गरियो। अनि हामीसँग भएको क्यालकुलेसनले बेरिङ निकालिसकेपछि के गरियो त बाँकी रहेको पोइन्टहरूको के निकालियो त सबैको एक्स र वाइ निकालियो। अब तिमीहरूलाई मैले पहिलेदेखि पनि भनिरहेको तिमीहरूको काम भनेको खास स्पेसल काम अझ एज अ सर्भियर भएर चाहे तिमी स्याटेलाइटमा बसेर काम गर्ने अथवा स्याटेलाइटको इमेज ल्याएर त्यसलाई इन्टरप्रेट गर्ने भए पनि, ड्रोनबाट लिएको इमेजलाई इन्टरप्रेट गर्ने भए पनि, अथवा विभिन्न एरियल फोटोग्रामेट्रीहरूबाट तिमीले गरे पनि, अथवा टोटल स्टेसन थियोडलाइट जेबाट तिमीले सर्वे गरे पनि तिम्रो तार्किक अथवा तिमीले दिने टास्क अथवा तिमीले फाइनल दिने रिजल्ट भनेको के हो त भनिरहेको छु मैले, एक्स वाइ जेड। जसलाई अब तिमीले यताको टर्ममा भन्दा स्पासियल इन्फर्मेसन भने पनि भयो अथवा लोकेसन बेस्ड इन्फर्मेसन भने पनि भयो। लोकेसन भनेको के भयो त भन्दा एक्स वाइ जेड। अब जसमा तिमीले के जानिसक्यौ त एक्स र वाइ कसरी निकाल्ने भन्ने कुरा त थाहा पाइसक्यौ। त्यसरी नै हो यही गर्ने। अब अहिले आएको सफ्टवेयरमा तिमीले लिएको इमेजलाई तिमीले 2-3टा पोइन्ट ग्राउन्डमा लिएर त्यसलाई त्यहाँ ओरिएन्टेसन गरेर बाँकी रहेको पोइन्टहरू एक्सट्र्याक्ट गरे पनि जे गरे पनि एक्स र वाइ र जेड है नि त गर्ने। अहिले तिमीहरू के जानिरहेका छौ भन्दा अहिले थियोडलाइटले बेसिक प्रिन्सिपल अथवा भोलि तिमीले स्याटेलाइटको इमेजमा बसेर एक्स वाइ निकाल्दा पनि यसको थ्योरिटिकल ब्याकग्राउन्ड के हो त नि, यसले कसरी कोअर्डिनेट दिएको छ त नि भन्ने कुरा पनि तिमीहरूले पछि इमेजबाट डाइरेक्ट एक्स वाइ जेड आउँदा पनि यसले चाहिँ आफैले त्यहाँभित्र एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयर के गरेको छ त यो 2टा पोइन्टको के अरे बेरिङ निकालेको छ, 2टा कोअर्डिनेटको चाहिँ बेरिङ निकालेको छ अनि लेन्थ चाहिँ आफैले मेजरमेन्ट गरेको छ। त्यहाँ सिस्टम हुन्छ त्यसले चाहिँ हरिजेन्टल डिस्टेन्स मेजरमेन्ट गरेको छ अनि आफै क्यालकुलेसन दिएर एक्स र वाइ हामीलाई दिइरहेको छ। हामीले एक्सट्र्याक्ट गरेको एक्स र वाइ त्यसरी आएको है भन्ने कुरा त अब तिमीहरूले सक्छौ नि त। अब तिमीहरूलाई चाहियो के त भन्दा जेड चाहियो। अब तिमीहरूलाई 3टा मध्ये एक्स र वाइ निकाल्न सकिसक्यौ, अब तिमीलाई चाहियो जेड। जस्तै सपोज जेड कहाँ चाहिन्छ त भन्दा धेरै ठाउँमा चाहिन्छ। जस्तै अहिले पछिल्लो तिमीहरूको एक्जाम्पलको लागि के छ त भन्दा अहिले पछिल्लो के हो त भन्दा माउन्ट एभरेस्टको हाइट। त्यो माउन्ट एभरेस्टको हाइट भनेको के हो त जेडको भ्यालु हो नि त। एक्स र वाइ त तिमीले भर्खर गुगल म्यापबाट पनि हेर्न सक्यौ, जेड पनि हेर्न सक्यौ, तर प्रिसाइजली जेड त हेर्न सक्दैनौ नि त तिमीहरूले। त्यो जेड कसरी निकाल्ने, अथवा तिमीले रोड बनाउँदैछौ, तिम्रो घरतिर रोड बनाउँदैछौ अथवा ड्रेन बनाउँदैछौ अथवा वाटर सप्लाईको पाइपलाइनको सिस्टम बनाउँदैछौ, त्यसमा के हुनुपर्छ त पानी फ्लो हुनुपर्छ। ग्राभिटी फ्लो हो भने पानी त फ्लो हुनुपर्छ भनेको मतलब के त भन्दा एउटा अपबाट डाउनतिर फ्लो हुने हो। त्यो अप र डाउन कसरी थाहा पाउने अथवा अप र डाउनको डिफरेन्स कति छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दा लेभलिङबाट थाहा पाउने। अथवा मैले पहाडतिर बाटो बनाउँदैछु, रोड कन्स्ट्रक्सन गर्दैछु भने पहिला त्यसको लागि सर्वे गरिन्छ नि त। सर्वे गरिसकेपछि ल्याएको डाटामा बसेर इन्टरप्रेट गरेर डिजाइन गरेर बल्ल फाइनल हुने हो नि त सर्वेको बाटो। यसरी यहाँदेखि यहाँसम्म यतिको ग्रेड बनाउने, यहाँदेखि यहाँसम्म यो इलिभेसनसम्म ग्रेड बनाउने, यसपछि स्ट्रेट रोड लाने भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा त्यहाँको तिमीलाई जेड थाहा भएर थाहा हुने हो नि त। ग्रेड भन्ने कुरा कति उकालो कति ओह्रालो कति सिधा भन्ने कसरी थाहा हुन्छ त भन्दा तिमीले लेभलिङबाट निकालेर दिएको एचको आधारमा बल्ल त्यो के हुन्छ त डिजाइन हुन्छ है त हो। अब यसमा पनि के हो त भन्दा तिम्रो जसरी इन्स्ट्रुमेन्ट त्यसमा थिए नि
भनेको थियोलाइटमा जसरी यो ट्राइपोड थियो नि सेम ट्राइपोड एउटै हो। यसमा मात्र के फरक हो त इन्स्ट्रुमेन्ट फरक हो। भन्न खोजेको त्यहाँ थियोलाइट युज हुन्थ्यो भने यहाँ के हुन्छ त लेभल मेसिन युज हुने कुरा हो। अब यसलाई पनि यो ट्राइपोड एडजस्ट गर्ने तरिका पनि त्यही हो। भनेको पहिला यसमा सेन्ट्रिङ गर्न पर्दैन है, तिनीहरुमा सेन्ट्रिङ गर्न पर्थ्यो किनकि एक्स र वाई पोजिसन निकाल्न पर्ने भएर त्यसमा सेन्ट्रिङ गर्न पर्ने हो। यसमा जस्ट हाइट डिफरेन्स निकाल्न पर्ने हुनाले यसलाई सेन्ट्रिङ गर्न पर्दैन। किन सेन्ट्रिङ गर्न पर्दैन भन्ने कुरा पछि लजिकली पनि बुझ्छ तिमीहरुले। अहिले हेर यसलाई के गरिन्छ त भन्दा यो ट्राइपोड छ नि, ट्राइपोड त्यसरी नै जसरी त्यो थियोलाइटमा तिमीले एडजस्ट गर्थ्यौ त्यसरी नै एडजस्ट गर्ने। भनेको मतलब टेन्टेटिभ लेभल हुने तरिकाले यो माथिको प्लेट छ नि, यो प्लेट देखिएको प्लेट, यो प्लेटलाई के गर्न पर्यो त टेन्टेटिभ तिमीहरुले एउटा लेभल गर्न पर्यो। अनि त्यसपछि यो इन्स्ट्रुमेन्टलाई ल्याएर तिमीले के गर्न पर्यो त माथि ल्याएर त्यसमा क्ल्याम्प गर्न पर्यो। अनि इन्स्ट्रुमेन्ट क्ल्याम्प गरिसकेपछि यहाँ हेर यो इन्स्ट्रुमेन्टको पनि ठ्याक्क जसरी त्यसमा बबल थियो नि, प्लेट बबल जसरी तिम्रो थियोलाइटमा थियो नि ठ्याक्क प्लेट बबल हुन्छ त्यसै गरी सर्कल हुन्छ। त्यहाँबाट के गर्ने त भन्दा त्यो सर्कलको बीचमा त्यो बबल आइसकेपछि तिम्रो लेभल मेसिन लेभल भयो। अब तिमी के गर्न सक्छौ त भन्दा आफ्नो फर्दर टास्कलाई चाहिँ के गर्न सक्छौ त अगाडि बढाउन सक्छौ। अब के रहेछ त भन्ने कुरा, लेभल के रहेछ भन्ने कुरा तिमीले कसरी थाहा पायौ त भन्दा लेभल भनेको अरु केही पनि रहन्छ, जस्ट एउटा पोइन्टमा हुने एक्स वाई जेड हुन्छ। त्यो एक्स वाई जेडमा जेड ट्रान्सफर गर्ने एउटा के हो त भन्दा मेथड हो। लेभलिङबाट हामीले एउटा कुनै एउटा नन पोइन्टमा भएको सुरुको पोइन्ट र नन हुन्छ मैले भनिरहेको छु, जहाँ पनि एक्स र वाई जेड नन हुन्छ नि त हो। त्यो एक्स वाई र जेड जुन नन भएको छ त्यो नन पोइन्टलाई हामीलाई चाहिएको प्रपोज्ड एरिया, अब हामीले जुनसुकै इन्फ्रास्ट्रक्चर बनाउन खोज्दै छौं, जहाँसुकै सर्वे गर्न जाँदैछ भने त्यहाँ ट्रान्सफर गर्ने भनेको के हो त भन्दा के थ्रु ट्रान्सफर गरिन्छ त जेडलाई भन्दा हामीले लेभलिङ थ्रु ट्रान्सफर गरिन्छ। एक्स र वाई कसरी गरिन्थ्यो त भन्दा लिनियर मेजरमेन्ट र हरिजन्टल एंगल मेजरमेन्टबाट एक्स र वाई ट्रान्सफर गरिदो रहेछ। भनिसकेपछि जेड केबाट ट्रान्सफर गरिन्छ त भन्दा एउटा ननलाई लेभलिङ थ्रु एउटा अननोन पोइन्टमा लगेर के गरिन्छ त अथवा एउटा अननोन पोइन्टको के गरिन्छ त भन्दा हामीले जेड निकालिन्छ। अनि एउटा नन र एउटा अननोनको के गरिन्छ त हाइट डिफरेन्सलाई हामीले के गरिन्छ त कम्पेयर गरेर त्यहाँ के गर्न पर्ने छ त खाल्टो भएको छ, कटिङ भएको छ कि त्यहाँ फिलिङ गर्न पर्ने छ कि उच्चा छ, टेरेन एकदम उच्चा भयो त्यसलाई कटिङ गरेर एउटा लेभलमा ल्याउन पर्ने छ कि भनेर हामीले त्यो दुईटाको हाइट डिफरेन्सलाई कम्पेयर गरिसकेपछि के हुन्छ त भन्दा हामीले त्यहाँ हामीलाई चाहिएको के बनाउन खोज्दैछौँ, कुन इन्फ्रास्ट्रक्चरलाई त्यहाँ हामीले डिजाइन गरेर कन्स्ट्रक्सन गर्दैछौँ त्यो कुरा अनुसार त्यही अनुसार त्यो डाटामा बसेर हामीले के गर्छौँ त फाइनल डिजाइन दिइसकेपछि कटिङ र फिलिङ, कटिङ भनेको काट्ने, ठिक छ भने त्यो काटेर त्यसलाई लेभल गराउने, यदि खाल्टो छ भने त्यसलाई पुरेर एउटा सम्म गराउने, कुन हाइटसम्म बनाउने भन्ने कुरा चाहिँ लेभलबाट आएको डाटालाई हामीले के गर्ने इन्टरप्रेट गरिसकेपछि बल्ल फाइनल गर्न सकिन्छ। यसरी लेभलको काम यो है त। भनेको अहिले जसरी सगरमाथा हाइटको मेजरमेन्ट गरियो नि त्यो सगरमाथाको पनि यही हाइटबाट यही लेभलको मेथडबाट चाहिँ हाइट के गरेको त ट्रान्सफर गर्दै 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 तराईको एउटा पोइन्टमा भएको फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट, जहाँ भने फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट भनेको के त भन्दा जसको एक्स र वाई जेड चाहिँ एमएम लेभलको एक्युरेसीमा जुन नेसनल अथवा विभागले के अरे इस्टाब्लिस गरेको छ नि त्यही पोइन्टलाई ट्रान्सफर गर्दै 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 सगरमाथाको हाइटसम्म लिएर गएको हो के। अनि त्यसपछि त्यसको हाइट निकालेको हो। यसरी के गरिन्छ त भन्दा लेभलिङको टास्क यो। अब हामीले यसमा कसरी काम गर्ने हामीले फिल्डमा, अनि त्यसपछि आएको फिल्डलाई डाटाबाट क्याल्कुलेसन कसरी गर्ने, अनि आएको क्याल्कुलेसनबाट आएको डाटा ठिक छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने कुरा चाहिँ हामीले के गर्छौँ त भन्दा यो च्याप्टरमा पढ्छौँ। अनि पछि अब तिमीहरुको प्र्याक्टिकल पनि हुन्छ यो लेभलको डिफरेन्शियल लेभलिङ भनेर अथवा एउटा लेभल भनेर चाहिँ एउटा तिमीहरुको प्र्याक्टिकल हुन्छ। लेभल मेसिन सँगै तिमीहरु डाटा लिएर आउँछौ, त्यो डाटा ल्याएकोलाई चाहिँ तिमीहरुको न्यूमेरिकल अब क्लासमा अहिले न्यूमेरिकल गरिन्छ। पहिला मैले चाहिँ प्र्याक्टिकल गराउँथे अनि त्यसपछि त्यो न्यूमेरिकललाई त्यही डाटालाई ल्याएर क्लासमा गराउँथे भने अब अहिले चाहिँ पहिला न्यूमेरिकल गरौँ अनि त्यसपछि त्यही न्यूमेरिकल बेसिक कन्सेप्ट भइसकेपछि त तिमीले डाटा लिन मैले सिकाइहाल्छु। सिकाइसकेपछि त्यो डाटालाई चाहिँ आफैले के गर्ने त त्यो न्यूमेरिकलको प्याटर्नमा न्यूमेरिकल गरेर कसरी फिल्डमा काम गरिदो रहेछ भन्ने कुरा त्यसरी थाहा हुन्छ है त। अब ल यहाँ हेर त, अब केही हैन है। लेभलिङ भनेको के हो त भन्दा अब जस्तै सर्वे भनेको जसरी तिम्रो के थियो त रिलेटिभ पोजिसन पत्ता लगाउन पर्ने थियो नि, एउटा रेफरेन्स पोइन्टको रेस्पेक्टमा तिमीलाई चाहिएको पोइन्टको चाहिँ के गर्नुपर्ने थियो त भन्दा पोजिसन पत्ता लगाउन पर्ने थियो। एक्स वाई जेड भनेको त होल थियो भने थियोलाइट ट्राभर्स भनेको के हो त भन्दा एउटा पोइन्टको रेस्पेक्टमा तिमीले अरु पोइन्टहरुसँगको इन्टरनल एंगल मेजरमेन्ट र लिनियर मेजरमेन्ट गरेर के पत्ता लगाउने थियो त भन्दा तिनीहरुको एक्स र वाई पत्ता लगाउन पर्ने थियो भने जेड भनेको अथवा एक्स र वाई लाई हरिजन्टल कन्ट्रोल पनि भन्छ। मैले भनिरहेको छु तिमीहरुलाई एक्स र वाई लाई हरिजन्टल कन्ट्रोल पनि भन्छ भने जेड भनेको तिम्रो भर्टिकल कन्ट्रोल। भनेको मतलब लेभल भनेको कुनै पनि एउटा पोइन्टको रेस्पेक्टमा अर्को पोइन्टको के पत्ता लगाउने त हाइट डिफरेन्स पत्ता लगाउने के
जुनसुकै रिफरेन्स पनि हुनसक्छ, तिमीले मिन सी लेभललाई लिन पनि सक्छौ, पोखराको एउटा सेन्टरलाई लिन पनि सक्छौ, जुनसुकै तिमीले एउटा रिफरेन्स लियौ अनि त्यो रिफरेन्सको आधारमा तिमीले सर्वे गर्दै जाँदा प्रत्येक पोइन्टहरूको चाहिँ हाई डिफरेन्स के त्यो रिफरेन्सको आधारमा म माथि छु कि तल छु भन्ने कुरा चाहिँ तिमीले हाई डिफरेन्सबाट के गर्न सक्छौ त भन्दा आफ्नो पोजिसनलाई अथवा आफ्नो डाटालाई के गर्न सक्यौ त इन्टरप्रेट गर्न सक्यौ। भनेको मतलब म यति हाइटमा छु, म यति पोखराभन्दा यति डाउनमा छु भनेर त्यो तिमीले लेभलबाट ल्याएको डाटाबाट के गर्न सक्यौ त त्यो लेभलबाट आएको डाटाबाट हाई डिफरेन्स आउँछ, हाई डिफरेन्स आइसकेपछि त्यसलाई तिमीले इन्टरप्रेट गरेर आफ्नो पोजिसन एज अ हाइट तिमीले के गर्न सक्यौ त इन्फर्मेसन दिन सक्यौ कसैलाई है त। अथवा त्यहाँ केही कन्स्ट्रक्सन गर्दैछौ भने यो पोखराको लेभलमा सपोज यो यति डाउनमा छ है, अब यहाँ मैले के गर्ने हो, यो यति सुइटेबल छ कि छैन भन्ने कुरा पनि त्यो डाटालाई इन्टरप्रेट गरेर एनालाइसिस गर्न सकिन्छ। अब यसमा कसरी काम गरिन्छ भन्ने कुरा चाहिँ यहाँ हेर त, अहिले केही नबुझ, जस्तै यो इन्स्ट्रुमेन्ट हेर, इन्स्ट्रुमेन्ट है ट्राइपोड हो, यो माथि इन्स्ट्रुमेन्ट हो। यसमा के हुन्छ त भन्दा त्यहाँ त्यसमा थ्योलाइटमा के थियो, एउटा पहिला तिमीले सिस्टमलाई त्यहाँ सेट गर्थ्यौ अनि त्यसपछि त्यहाँ एउटा टेलिस्कोप थियो नि, त्यो टेलिस्कोप के हुन्थ्यो त तल माथि जतासुकै लान मिल्थ्यो नि, मैले तिमीलाई देखाएको पनि थिएँ नि, भनेको टेलिस्कोपलाई तिमीले बटमतिर हेर्छु भने पनि मिल्थ्यो, त्यो स्टाफको अपमा हेर्छु भने पनि मिल्थ्यो, अथवा रेन्जिङ रडको बटममा हेर्छु भने पनि मिल्थ्यो, माथि हेर्छु भने पनि मिल्थ्यो, त्यो ट्रान्जिट हुन्थ्यो नि त। भनेको मतलब त्यो चल्थ्यो हो कि होइन भन त, त्यसको टेलिस्कोप तल माथि हुन्थ्यो नि थ्योलाइटको, त्यो याद छ कि छैन भन त। हो, यसमा के हुन्छ त भन्दा यसको टेलिस्कोप चाहिँ तिम्रो अप डाउन हुँदैन कि, यो फिक्स हो के। भनेको एकचोटि यो सेट भइसकेपछि यो लाइन यो टेलिस्कोप यो एकचोटि यो टेलिस्कोप यो तिमीले सेट गर्यौ, यो क्ल्याम्प गरेर यसलाई लेभल गरेर फिक्स गरिसकेपछि के गर्छ त भन्दा यसले यही एउटै हाइट मात्र देख्छ के, जतासुकै के गर्छ त्यसले एउटै हाइट मात्र देख्छ। यो यसलाई यो प्रिज्मलाई चाहिँ तिमीले के गर्न मिल्दैन त, यो टेलिस्कोपलाई तिमीले के गर्न मिल्दैन त, अब मैले डाउनतिर हेर्छु भने यसलाई तिमीले के गर्न मिल्दैन त, चलाउन मिल्दैन, यो फिक्स्ड हुन्छ। यो 360 मा घुम्ने भयो, यो पुरै हरिजेन्टली चाहिँ 360 घुम्ने भयो, तर यो तिम्रो के हुन्छ त भर्टिकल एङ्गल चाहिँ तिमीले के गर्न मिल्दैन त, चलाउन मिल्दैन। यो 0 डिग्री अथवा तिमीले भर्टिकल एक्सिसको रेक्सोटा भन्छ 90 डिग्रीमा के हुन्छ त भन्दा यसको लाइन अफ साइट चाहिँ के हुन्छ त फिक्स हुन्छ, चाहे यता हेर चाहे यता हेर चाहे यता हेर जतासुकै हेर्दा पनि के हुन्छ त यसको लाइन अफ साइट फिक्स हुन्छ के। त्यसो भइसकेपछि त यहाँ हेर त सुरुको तिम्रो नन इलिभेसन हुन्छ, हेर सर्वे जहिले पनि ननबाट सुरु गरिन्छ भनिरहेको छु मैले। इलिभेसनको रेक्सोटमा के गर्ने हो त, अननोन पोइन्टमा चाहिँ त्यसलाई ट्रान्सफर गरेर अननोनलाई के गराउने हो त, नन गराउने हो नि त, त्यति हो नि त। यसमा के गरिन्छ त भन्दा सुरुको इलिभेसन नन छ, हेर यहाँ हेर त इलिभेसन नन भनेको मतलब अहिले +20 भनेको चाहिँ मिन सी लेभलबाट 20 मिटर माथि भन्ने कुरा छ। अब तिमीले जतिसुकै मान्न सक्छौ यसलाई, किनकि त्यसको रेक्सोटमा अर्को हाई डिफरेन्स निकाल्ने, यसलाई 1000 माने यसलाई जति मानेछु यसकै रेक्सोटमा अर्कोको आउने हो यसमा लेभलमा, त्यही भएर यसलाई कति मान्छौ भन्ने कुरामा फरक पर्दैन। एक्ज्याक्टली मिन सी लेभलमा कहिले मान्न पर्छ त, कतिखेर मान्न पर्छ त भन्दा इन्फ्रास्ट्रक्चरहरू बनाउँदै गर्दा, जसलाई चाहिँ सी लेभलले चाहिँ एफेक्ट गर्छ। जस्तै तिम्रो अब सगरमाथाको हाइट त मिन सी लेभलदेखिको रेस्पेक्ट हुन पर्यो नि, किन भन्दा यो ग्लोबल्ली सबैलाई कभर गर्ने, ग्लोबल्ली यो ग्लोबल म्याटर गर्ने कुरा हुनाले चाहिँ ग्लोबलको मिन सी लेभल त सबैले एउटै मानिरहेका छन् हो, त्यसको रेस्पेक्टमा चाहिएको हुनाले त्यसलाई मिन सी लेभलको रेस्पेक्टमा सगरमाथाको हाइट मेजरमेन्ट गरिएको। तर अब जस्तै हामीले अहिले के अरे नेपालमा कुनै कन्स्ट्रक्सन गर्दैछौँ भने यहाँ एउटा लोकल मिन सी लेभल भनेको यहाँको वाटर लेभल यहाँसम्मको छ, त्यो वाटर लेभललाई चाहिँ हामीले यो वाटर लेभलबाट यति माथिसम्म चाहिँ हामीले यो इन्फ्रास्ट्रक्चर बनाउन मिल्छ भन्यो भने यहाँको हामीले आफ्नो एउटा लोकललाई चाहिँ हाइट सिस्टम मान्न सक्यौँ। अथवा तिमीले पोखराको एउटा जस्तै तिमीले दिप भन्ने थाहा छ नि तिमीहरूलाई, क्याम्पसको एउटा अलिक तलतिर, त्यहाँ दिपबाट तिमीले लामाजोडसम्म बाटो लाँदैछौ, तिमीले दिपलाई चाहिँ 0 मिटर इलिभेसन पनि मान्न पायो के, किनकि त्यहाँ अपग्रेड बढ्दै गएको तिम्रो इलिभेसन नेगेटिभमा आउने कुरा भएन के अरे। अनि त्यसपछि तिमीले त्यसको रेक्सोटमा अब त्यो गोर्खाबडिङको हाइट कति हाइटमा छ, त्यसपछिको त्यहाँभन्दा माथिको पोइन्ट कति हाइटमा छ, त्यहाँबाट त्यहाँ बाटो जोड्दाखेरि अब लिमिटिङ ग्रेडियन्ट भनेको चाहिँ जति एक्जिस्टिङ हो, जति हामीले मिनिमम राख्न मिल्छ, जस्तै ग्रेडिङ कति राख्न मिल्छ त भन्दा 10% 12% म्याक्सिमम हो है, त्यतिसम्म राख्न मिल्छ। त्यहाँबाट त्यो दुईटा पोइन्टको त्यो दुईटा हाइट जोड्दा चाहिँ हाम्रो 12% ग्रेड नाग्छ कि नाग्दैन, 12% अन्त माथि नाग्यो भने अब त्यो गोर्खाबडिङको तलकोलाई अझै कति खन्न पर्ने त, कति खनेर तल गयो भने बल्ल हाम्रो 12% नाग्दैन। ती कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यो लेभलबाट आएको डाटाबाट चाहिँ त्यो डाटालाई चाहिँ इन्टरप्रेट गरेर बल्ल थाहा पाउने कुरा हो कि। त्यही भएर कसरी गरिन्छ त हेर, त्यहाँ लेभल ट्रान्सफर कसरी गरिन्छ त भन्दा पहिला एउटा अननोन ठाउँ जहाँसुकै तिमीले राख, जहाँ राख केही मतलब हुँदैन। अब अनि यसलाई किन मतलब हुँदैन त भन्दा किनकि यसको त इन्स्ट्रुमेन्टको त यो तिम्रो लाइन अफ साइट त फिक्स हो नि, चाहे यता हेर चाहे यता हेर, चाहे यता नर्थतिर हेर चाहे साउथतिर हेर चाहे इस्टतिर हेर चाहे वेस्टतिर हेर, यो लाइन अफ साइट त एउटै गएको छ नि। यो जुन हिडन लाइनले देखाएको छु मैले डट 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 गरेर देखाएको छु, यो त लाइन अफ साइट फिक्स हो। अब एउटा नन इलिभेसन पोइन्टमा तिमीले के गर्छौ त स्टाफ राख्छौ, स्टाफ भनेको यो हेर त
यसरी के हुन्छ त भन्दा ग्रेजुएसन भएको स्टाफ हुन्छ के पछाडि पनि छ है स्टाफ। अनि त्यसपछि के हुन्छ त भन्दा यहाँ हेर तिमीले यसरी हेरेका छौ, यहाँबाट टेलिस्कोप हुन्छ, यो आई नजिक आई टेलिस्कोप भन्छ भने अब्जेक्ट नजिक अब्जेक्ट टेलिस्कोप भन्छ। यसरी तिमीले हेरिसकेपछि के गर्छौ त भन्दा तिमीले यहाँ 3टा लाइन देख्छौ के, हेर त एउटा लाइन एउटा यहाँ लाइन देखेका छौ, एउटा यहाँ लाइन देखेका छौ, सानो लाइन हेर त यो सेन्टरको क्रस हेयर चाहिँ ठुलो देखेका छौ, यसलाई क्रस हेयर भन्छ है। यो भर्टिकल्ली र यो हर्जेन्टली जुन क्रस भएको छ नि यो पोइन्ट भनेको तिमीले रिडिङ गर्ने पोइन्ट हो भने यसलाई के भन्छ भन्दा क्रस हेयर भनिन्छ है। अनि यहाँ हेर त यो माथिपट्टि एउटा डट लाइन देखेका छौ, एउटा सानो लाइन देखेका छौ यसरी ब्ल्याकमा भने बटममा पनि 13 को बीचतिर पनि एउटा अर्को ब्ल्याक लाइन देखेका छौ के, तिमीले देखेका छौ कि छैन भन त? देखेछ सर। अब यहाँ यो चाहिँ होइन, यो अर्को चाहिँ यो ई को पोइन्टको चाहिँ यो पोइन्ट यो एक्सटेन्सन गरेको पोइन्ट हो। यसको लाइन भनेको एउटा सेन्टरको भनेको यो होल क्रस भएको पोइन्ट हो। हेर जुन सर्कलको पुरै डायमिटर मिट हुने तरिकाले क्रस भएको छ यसलाई टोटललाई क्रस हेयर भनिन्छ भने यो हेर त माथिपट्टि अर्को एउटा छ, एउटा क्रस हेयरको एउटा लाइन देखिन्छ यसलाई स्टेडिया हेयर भनिन्छ भने तलपट्टि पनि अर्को देखिन्छ यसलाई स्टेडिया हेयर भनिन्छ अथवा यसलाई टप रिडिङ भनिन्छ। यो माथिको क्रस हेयर जुन रिडिङ गरेका छौ नि अथवा स्टेडिया हेयरले जुन रिडिङ गरेका छ नि यसलाई टप रिडिङ भनिन्छ। अनि यो बीचको जुन यो सेन्टर पोइन्ट मार्किङ भएको छ नि यो डायमिटरले क्रस भएर सेन्टर पोइन्ट देखिएको छ नि यो यहाँबाट यो डाटा रिडिङ गरेको यसलाई चाहिँ मिडल रिडिङ भनिन्छ। अनि यो बटमको अर्को क्रस हेयरले रिडिङ गरेको यहाँनिर आएको डाटालाई तिमीले रिडिङ गर्ने यसलाई चाहिँ लोअर रिडिङ भनिन्छ है। टप मिडल बटम अथवा लोअर पनि भनिन्छ यसलाई है त, अथवा यसलाई अप्पर यसलाई लोअर पनि भनिन्छ। यसरी 3टा रिडिङ गर्न मिल्दो रहेछ भन्ने कुरा तिमीले थाहा पायौ। अब यहाँ हेर त अब कसरी हामीले अननको हाइट पत्ता लगाउने त भन्दा यसरी तिम्रो ननको तिम्रो इलिभेसन छ अनि तिमीले एउटा ठाउँमा इन्स्ट्रुमेन्टलाई सेटअप गरेका छौ जहाँसुकै इन्स्ट्रुमेन्ट सेटअप गरे पनि अनि तिमीले त्यहाँ एउटा रिडिङ त मेजर गर्छौ, यसरी एउटा रिडिङ मेजर गर्छौ, सेन्टरको रिडिङ मेजर गर्छौ। अब कति मेजर गर्छौ 1.345 मेजर गरौला अथवा 1.45 मेजर गरौला 1.5 मेजरमेन्ट गरौला त्यसले त डजन्ट म्याटर, यसले त केही फरक परेन। तिम्रो आफ्नो तिम्रो टोपो त्यहाँको तिम्रो सर्वे गर्न लागेको टोपोग्राफी जस्तो छ त्यहाँ स्टाफलाई राख्दाखेरि तिमीले त्यही मेजरमेन्ट गर्ने कुरा हो। अब यहाँ सर्टेन हाइट मेजरमेन्ट गरिसकेपछि यो तिम्रो ग्राउन्डको इलिभेसन त तिम्रो नन छ अनि यति रिडिङ जोडिसकेपछि त यहाँसम्मको इलिभेसन आउने भयो नि त, यो हिडन लाइनसम्मको इलिभेसन आउने भयो नि त। अब चाहे यो यता होस् चाहे यता होस् चाहे जतासुकै भए पनि यसको त यो हर्जेन्टल एक्सिस त चल्दैन, यो त फिक्स भने मैले। अब यो हिडन लाइनको त के भयो त एउटै भयो, यसको के भयो त इलिभेसन एउटै भयो। अनि त्यसपछि तिमीलाई सेकेन्ड जहाँ चाहिएको छ अथवा जहाँ अननोन हो त्यहाँ गएर तिमीले स्टाफ राखिसकेपछि त्यहाँको रिडिङ पढिसकेपछि त तिमीले त्यहाँको रिडिङ पढ्ने भनेको त ग्राउन्ड लेभलबाट माथिसम्मको यति रिडिङ भनेको त यहाँ तिमीले 1.4 मिटर पढ्नु भनेको त मेरो ग्राउन्ड लेभलबाट 1.4 मिटर माथि चाहिँ रिडिङ पढिरहेको छु भन्ने कुरा हो नि त। यहाँसम्मको इलिभेसन आएको थियो, अब तिमीले यहाँ स्टाफलाई राख्दा चाहिँ 1.4 मिटर रिडिङ गर्यो, त्यो 1.4 रिडिङ घटाइसकेपछि माइनस गरिसकेपछि बी को इलिभेसन आयो कि आएन भन त? आउने भयो कि भएन भन त? बुझिएन? हेर के हुन्छ भने तिम्रो लेभल भनेको नन पोजिसनमा भएको लेभल मात्र होइन, सर्वे भनेको सबै सर्वे भनेको के हो त भन्दा सुरुको नन हुन्छ अथवा ननको रेस्पेक्टमा हामीले अनननको के हो त इन्फर्मेसन गेन गर्ने हो। जुन एक्स र वाइ हामीले जानिसकेका छौँ जेड भनेको लेभल हो है। जेड ट्रान्सफर कसरी गरिन्छ त लेभल थ्रु ट्रान्सफर गरिन्छ। सपोज ए भन्ने पोइन्ट अहिले तिम्रो फिक्स छ हेर है, अथवा ए भन्ने पोइन्ट तिम्रो नन छ, सुरुको पोइन्ट स्टार्टिङ पोइन्ट जसको के छ त तिम्रो नन छ। अब तिमीले के गर्न पर्ने छ त तिमीलाई चाहिएको कहाँको इलिभेसन भन्दा बी को इलिभेसन चाहिएको छ हेर है, सुरुको नन हुन्छ अब तिमीलाई चाहिएको छ बी को। अब तिमीले के गर्छौ त भन्दा त्यो एउटा ठाउँमा यस्तो ठाउँमा इन्स्ट्रुमेन्ट राख्छौ कि जहाँबाट ए पनि देखियोस् बी पनि देखियोस् हेर है। तिमीले एउटा यस्तो ठाउँमा इन्स्ट्रुमेन्ट राख्छौ कि बिचमा जहाँबाट ए पनि देखियोस् जहाँबाट बी पनि देखियोस्। अब तिमीले लाग्न सक्छ सर ए देखिने ठाउँबाट बी के अरे जहाँबाट एउटा ठाउँबाट ए देखिने ठाउँबाट बी नदेखिन पनि त सक्यो नि। एउटा डाँडाको टुप्पोबाट एउटा डाँडाको फेदमा छ ए, अर्को डाँडाको फेदमा बी भयो भने त त्यहाँबाट ए र बी देखिने भन्ने त हुँदैन। त्यो बिचमा अर्को ट्रेन छ भने त त्यो बी नदेखिन नि त सक्यो नि, त्यो बिचबाट ट्रान्सफर गर्न पनि सकिन्छ। अहिले सपोज तिमीले मान है भनेको मतलब यस्तो ठाउँमा इन्स्ट्रुमेन्ट छ जहाँबाट ए पनि देखिएको छ जहाँबाट बी पनि देखिएको छ। यसैबाट अब तिमीले के गर्न पर्ने त भन्दा बी को तिम्रो इलिभेसन तिमीलाई थाहा छैन, बी को तिमीले के गर्न पर्ने त इलिभेसन तिमीले पत्ता लगाउन पर्ने। कसरी गर्ने त भन्दा
एउटा बीचमा तिमीले इन्स्ट्रुमेन्ट राख्यौ जहाँबाट नन पोइन्ट देखिने, जहाँबाट अननोन पोइन्ट पनि देखिने, अनि तिमीले के गर्यौ त भन्दा नन पोइन्टमा ल तिमीले के गर्यौ त यो स्टाफलाई तिमीले त्यहाँ के गर्यौ त भर्टिकली राख्यौ। यसरी हेर है, स्टाफ भनेको यसरी भर्टिकली राख्यौ, जसको ग्रेजुएसन कसरी भएको हुन्छ त तलबाट के 0 अनि 10 सेन्टी 20 सेन्टी 30 सेन्टी 40 सेन्टी 50 60 70 80 गर्दै 5 मिटरसम्म ग्रेजुएसन भएको स्टाफ हुन्छ। अब तिमीले के गर्यौ त यहाँलाई स्टाफलाई भर्टिकली राख्यौ के। अब यहाँबाट 0 सेन्टिमिटर 1 सेन्टिमिटर 2 3 4 5 6 7 सेन्टिमिटर हुँदै आयो। अब तिमीले त यहाँबाट त अहिलेको योबाट त यसरी यहाँबाट टेलिस्कोपबाट हेर्दाखेरि त अनि यसरी क्रसहेयरबाट तिमीले त एउटा रिडिङ देखेका छौ नि त स्टाफमा, यसरी तिमीले त एउटा स्टाफमा त रिडिङ देखेका छौ नि त यसको यो एक्सिसबाट। यो तिम्रो जुन लाइन अफ साइट गएको छ यहाँबाट तिम्रो के गएको छ, यहाँको एउटा तिम्रो एक्सिस त एउटा अथवा एउटा मेजरमेन्ट त तिमीले देखेका छौ यसरी क्रसहेयरबाट, त्यो सेन्टरको रिडिङ लेख्ने है। अहिले पछि पर्ख है त्यो तिम्रो त्यो माथिको तलको बीचको कहाँनिर कतिखेर युज गर्ने भन्ने कुरा पछि आउँछ। अहिलेलाई चाहिँ सुरुको यो बीचको मात्र हुन्छ भन्ने कुरा सम्झ है त। यसरी तिमीले के गर्ने त भन्दा सेन्टरको रिडिङलाई तिमीले के गर त पढ। जस्तै 1.4 मिटर पढ्नु भनेको मतलब यो ग्राउन्डको लेभल, यो ए को ग्राउन्ड लेभलबाट 1.4 माथि चाहिँ मेरो इन्स्ट्रुमेन्टको एक्सिस हो भन्ने कुरा आउँछ कि आउँदैन भन त? आउने हो नि हैन? हो एक्ज्याक्टली। अनि त्यो 1.4 तिमीले मेजरमेन्ट गरेकोबाट ए को इलिभेसन जोडिसकेपछि त तिम्रो यो इन्स्ट्रुमेन्ट एक्सिसको यो जुन इन्स्ट्रुमेन्टको हरिजन्टल एक्सिस छ यसको इलिभेसन आउने हो कि हैन? आउने हो नि? हो एक्ज्याक्टली। अनि तिमीलाई थाहा भइसक्यो कि लेभल भनेको चाहिँ हरिजन्टल एउटा एक्सिसमा फिक्स भएको भनेको एकचोटि फिक्स गरिसकेपछि त्यो 360 डिग्री जतासुकै 0 डिग्रीदेखि 360 सम्म जता रोटेट गर्दा पनि त्यसको लाइन अफ साइट चाहिँ हरिजन्टल भइरहेको हुन्छ। त्यो तल पनि हुँदैन माथि पनि हुँदैन भनिसकेपछि यसलाई त्यही इन्स्ट्रुमेन्टलाई अब तिम्रो 360 घुम्जानेपछि घुमाएर तिमीलाई जहाँ चाहिएको थियो, जस्तै बी को तिमीलाई इलिभेसन चाहिएको थियो नि त्यहाँ पनि अघि असरी तिमीले के गर्यौ त भन्दा स्टाफलाई लगाएर भर्टिकली तिमीले के गर्यौ त भर्टिकली ह्यान्डल गर्यौ अथवा भर्टिकली त्यहाँ के गर्यौ राख्यौ। अनि त्यसपछि अब त्यहाँ तिमीले अर्को रिडिङ पढ्छौ, किनकि एक्ज्याक्टली एउटा रिडिङ त पर्दैन, किनकि यो लोवरमा थियो यो अप्परमा थियो भनेपछि त यहाँ तिमीले 1.4 पढ्ने थियो भने त तिमीले त्यहाँ 1.3 पढ्छौ नि त रिडिङ त्यसको, अथवा 1.4 भन्दा तल पढ्यो भने त किनकि जति तल भयो त्यति माथिको हाइट पढ्ने हो भनेको। यहाँबाट 0 बाट स्टार्ट भएको छ 1 2 3 4 5 6 गर्दै भनिसकेपछि जति तल हुँदै यो ए पोइन्ट जति तल हुँदै गयो रिडिङ त्यति बढ्दै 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 जाने भयो भनिसकेपछि अब के गर्यो त भन्दा अघि तिमीले पढेको भन्दा रिडिङ भन्दा के गर्यो त रिडिङ कम पढ्यौ, अथवा जति पनि पढ्न सक्यौ है। अहिले कम पढ्यो र बढी पढ्यो भन्दा जति पनि एउटा रिडिङ पढ्न सक्यौ यहाँ स्टाफमा तिमीले के गर्यौ त यसरी नै एउटा रिडिङ पढ्यौ। अब तिमीलाई त यो डट डट मैले जुन हिडन लाइन दिएको छु यो हिडन लाइनसम्मको त तिमीलाई त इलिभेसन त आएको छ, किनकि ए को इलिभेसन तिमीलाई नन थियो अनि तिमीले यो यहाँ स्टाफमा यो रिडिङ पढ्यौ। त्यो रिडिङ जोडिसकेपछि यो जुन तिमीले एक्सिसले देखेका छौ त्यो एक्सिससम्मको रिडिङ तिमीले पढिसकेपछि त्यो रिडिङमा त्यो ए को इलिभेसनमा त्यो रिडिङ जोडिसकेपछि यो तिम्रो हरिजन्टल एक्सिस छ नि जुन यो हिडन लाइन देखाएको छु यहाँसम्मको तिम्रो इलिभेसन आएको थियो। अनि बी भन्ने पोइन्टमा तिमीले स्टाफ राख्दा जति रिडिङ पढेको छौ तिमीले जो एक्सिसबाट जहाँबाट तिमीले देखेका छौ त्यो जति रिडिङ पढेका छौ त्यति रिडिङ घटाइसकेपछि यति रिडिङ जुन मैले यहाँ देखाएको छु हेर त रिडिङ एफएस भनेर यति रिडिङ घटाइसकेपछि बी को इलिभेसन आउने कि नआउने भन त? आउँछ कि आउँदैन भन त? बी को इलिभेसन अब आउँछ सर, आउँछ। हो यसरी यही कन्सेप्टले के गरिन्छ त भन्दा हामीलाई जहाँ थाहा भएको छ जहाँ नन छ नि त्यो नन भएको पोइन्टलाई चाहिँ हामीले के गरिन्छ त भन्दा अननोन पोइन्टसम्म के गरिन्छ त ट्रान्सफर गरिन्छ। यही काम भनेको के हो त भन्दा लेभलिङको थ्रु हामीले यो एउटा हाइटलाई अर्को ठाउँमा हामीले के गरिन्छ त अर्को हाइटलाई अथवा अर्को पोइन्टमा के गरिन्छ त हाइटलाई ट्रान्सफर गरिन्छ। यो एउटा बेसिक कन्सेप्ट भयो है त। अब यहाँ त स्टाफ भनेको यही हो, यहाँ चाहिँ अलिकति क्लियर आएको छैन। यसरी ग्रेजुएसन हुन्छ हेर त तलबाट 3 4 5 6 7 8 9 अनि 6 भनेको चाहिँ 10 हो, यो 6 भनेको चाहिँ 60 के अरे 6 मिटरमा आयो भनेको हेर है त। यो 6 मिटरमा आयो भनेको है यसरी के हुन्छ त भन्दा तिम्रो 7 8 9 10 मिटर 11 मिटर 12 मिटर हुँदै तिम्रो गएको हुन्छ के। तर तिम्रो के हुन्छ त भन्दा हामीसँग एभाइलेबल इन्स्ट्रुमेन्ट भनेको अथवा हामीसँग लेभल स्टाफ भनेको चाहिँ 5 मिटरसम्मको छ। त्यहाँभन्दा माथि किन लाग्दैन भन्दा माथि एउटा तिम्रो भर्टिकल्ली तिम्रो त्यो एउटा स्टिक टाइपको हुन्छ एउटा पातलो यस्तो हुन्छ अनि हाइट बढ्दै गयो भने त के हुन्छ त तिम्रो त्यो त्यहाँ भएको विन्डले चाहिँ त्यसलाई हल्लाउँछ के। हल्लाइसकेपछि तिमीले के गर्न सक्छौ त एप्रोप्रिएट तिमीले रिडिङ लिन सक्दैनौ के, अथवा ट्रुली अथवा एक्युरेटली चाहिँ तिमीले त्यहाँको रिडिङ लिन सक्दैनौ। त्यही भएर 5 मिटरको पनि हामीले डाटा लेख्दैनौँ, तर हामीसँग एभाइलेबल डाटा के अरे स्टाफ चाहिँ 5 मिटरसम्मको हुन्छ है। यसरी के हुन्छ त ग्रेजुएसन हुँदै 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 स्टाफ चाहिँ के हुन्छ त 5 मिटरसम्म गएको हुन्छ है।
0 बाट सुरु भएर 0 सेन्टिमिटरबाट सुरु भएर 10, 20, 30 सेन्टि, 40 सेन्टि, 1 मिटर, अनि 1.5 मिटर गर्दै 2 मिटर, 3 मिटर हुँदै 5 मिटरसम्म भएको हामीसँग के अरे स्टोरमा स्टाफ छ। त्यही स्टाफलाई लिएर हामीले के गर्छौँ त रिडिङ लिन्छौँ है त। अब यो त इन्स्ट्रुमेन्ट भइहाल्यो। यही इन्स्ट्रुमेन्टले यहाँ बस्ने एउटा मेन यहाँ बस्छ, एउटा यसरी भर्टिकली समाउँछ, ठ्याक्क यो नाकले चाहिँ ठ्याक्क त्यो स्टाफको ब्याक आफू भर्टिकली उभिने, पहिला स्ट्रेट उभिने, त्यसपछि ठ्याक्क त्यो दुईटा हातले दुईतिर समाएर नाकले ठ्याक्क छोडेपछि के मानिन्छ त भन्दा हाम्रो स्टाफ चाहिँ भर्टिकल भयो भनेर, किनकि स्टाफ इन्क्लाइन भइसकेपछि त तिम्रो रिडिङमा त मिस्टेक हुने भयो नि त। त्यही भएर हामीले नाकले आफ्नो नाकले ठ्याक्क बराबर पार्ने, अनि त्यसपछि त भर्टिकल्ली भयो भनिसकेपछि बल्ल त्यहाँको रिडिङ लिने, अनि बल्ल त्यो के हुन्छ त एक्युरेट भ्यालु आउँछ है त। ल यो बुझ्यो नि हैन? अब अहिले बुझ्यो भन्नाले एउटा स्टाफ हुँदो रहेछ, यो मेसिन हुँदो रहेछ, यहाँबाट चाहिँ स्टाफको ग्रेजुएसन देखिँदो रहेछ, अनि त्यो स्टाफको ग्रेजुएसन देखिएको अनुसार चाहिँ हामीले के गर्छौँ त पोइन्टलाई ट्रान्सफर गर्दै हामीले एउटाको रेसर्ट अर्को, अर्कोको रेसर्ट अर्कोको पोइन्टको इलिभेसन निकाल्दै जान्छौँ भन्ने कुरा चाहिँ यहाँ बुझ्यो है त। अब यति बुझ्दै गर्दाखेरि यो नहुँदाखेरि के हो त भन्दा यो तिमीले अहिले देखिरहेको इन्स्ट्रुमेन्टलाई यसलाई टिल्टिङ लेभल पनि भन्छ, अथवा यो लेभल मेसिनलाई चाहिँ टिल्टिङ लेभल मेसिन पनि भन्छ। यो के हो त भन्दा तिम्रो एकदम हाइली एक्युरेट के, जहाँ तिमीलाई एकदम हाइली एक्युरेट डाटा चाहिएको छ भनेको मतलब एकदम हाई डिफरेन्स चाहिँ एकदम ट्रुली एक्युरेट चाहिएको छ तिमीलाई। किन एक्युरेट चाहिएको छ भन्दा अब तिमीले एकदमै तिम्रो प्लेन एरियामा चाहिँ तिमीले जस्तै तराईमा तिमीले के गर्यौ त भन्दा वाटर सप्लाईको सिस्टम डिजाइन गर्यौ, अथवा सेनिटरीको एउटा के अरे ड्रेन बनायो कि जहाँ पानी बग्छ नि, ड्रेन रोडको साइड साइडमा हुने, त्यहाँ तिमीलाई के चाहिन्छ त एकदम हाइली प्रिसाइजली डाटा चाहिन्छ नि त। किनकि तराईको चाहिँ तिम्रो ग्राउन्ड धेरै चेन्ज भएको हुँदैन, तिमीलाई थाहा छ नि त, प्लेन एरिया हुन्छ। अनि हामीले यति हाई डिफरेन्स हाम्रो के अरे हामीले हाई डिफरेन्स चाहिँ के अरे राम्रोसँग प्रोपरली मेजर गरेनौँ भने त भोलि के हुन्छ त, डिजाइनरले त तिमीले मेजर गरेर दिएको डाटामा दिने यो डिजाइन त, अनि तिमीले दिएको छौ मेजर गरेर तिमीले दिएको डाटा मिस्टेक भयो, उसले डिजाइन गरेर दियो एउटा डाटा यति मात्र खन्नुस् भन्यो के। जस्तै एउटा ग्राउन्ड लेभलबाट 6 मिटर मात्र खन्नुस्, एक ठाउँ 5.9 मिटर खन्नुस् भनेर त्यसरी डाटा दियो उसले, अनि त्यसपछि त्यहाँ गएर प्लट गरियो, अनि प्लट गर्दा त यदि तिमीले डाटा एक्युरेट दिएका थिएन भने त तिम्रो के हुन्छ त, पानी बग्न पर्ने उता तिमीले दिएको डाटा यदि मिस्टेक छ उतापट्टि अप यतातिर डाउन भन्दा के हुन्छ त, पानी बग्छ त कता के अरे दक्षिणतिर पानी बग्न लाउँछ। त्यही भएर जहाँ एकदमै तिमीलाई प्रिसाइजली डाटा चाहिएको छ, जहाँ तिमीले एकदम ट्रु हाई डिफरेन्स निकाल्नु पर्ने छ, हाई डिफरेन्स चाहिँ एकदमै प्रोपरली निकाल्नु पर्ने छ, त्यस्तो ठाउँमा चाहिँ हामीले यो मेसिन युज गर्छौँ। जहाँ चाहिँ तिमीले सुरुमा के, जहाँ तिमीले के गर्दैछौ भने जस्तै अब पहाडतिर जाँदाखेरि त त्यहाँ जङ्गलबाट तिमीले रोड त तिमीले जङ्गलबाट प्रपोज गर्छौ नि, अब तिमीलाई एप्रोक्सिमेट ग्रेडियन्ट चाहिएको छ भनेको मतलब यहाँ मैले रोड प्रपोज गरेँ भने चाहिँ कतिसम्मको ग्रेडको रोड हुँदो रहेछ त नि, अथवा मेरो यो ट्रेन चाहिँ कतिसम्मको कतिको ग्रेड बनाएर चाहिँ ट्रेन तलबाट माथि गएको छ अथवा माथिबाट तल आएको छ त नि भन्ने जस्ट एउटा टेन्टेटिभ खाका अथवा टेन्टेटिभ डाटा चाहियो भने चाहिँ हामीले के युज गर्छौँ भन्दा यसरी एब्ने लेभल क्लिनोमिटर युज गर्छौँ के। कसरी देखिन्छ त भन्दा यो हरिजेन्टल पोजिसनमा हुँदा चाहिँ के हुन्छ त भन्दा यो हरिजेन्टल हुन्छ, हेर है यो हरिजेन्टल पोजिसनमा यसले केही पनि एङ्गल मेजरमेन्ट गरेको हुँदैन, यहाँ हेर त यसले केही मेजर गरेको हुँदैन एङ्गल, जस्तै यो 0 डिग्री हुन्छ। अब तिमीले के गर्यौ त भन्दा यहाँ यो एउटा भित्रको सिस्टम देखाएको, यसलाई एउटा बक्समा फिट गरिएको हुन्छ। अब यसलाई बक्समा फिट गरेर के गर्यौ त, यसलाई माथितिर डाँडातिर हेऱ्यौ अथवा बिल्डिङको टपतिर हेऱ्यो भने के हुन्छ त, यो जुन भर्टिकल देखेको छ नि, यो लाइन देखेको छ नि, यो लाइन के भयो त यतातिर आयो के 10 डिग्री 20 डिग्रीतिर आयो, हेर है मैले भनिरहेको सुन है। के भयो भन्दा यो स्ट्रेट राख्दाखेरि यो एउटा इन्स्ट्रुमेन्टमा सेट गरेको हुन्छ, एउटा बक्स भित्रको एउटा सिस्टम है यो चाहिँ, यो जस्तै यो सिस्टम यहाँ मैले यसलाई एक्सपोज गरेर देखाएको छु। यो क्लिनोमिटर पहिला पहिला युज गर्ने, अहिले एब्ने लेभल हामीले प्र्याक्टिकल पनि गरिन्छ, यो हामीसँग क्याम्पसमा पनि छ। यो कसरी हुन्छ त भन्दा यो के हुन्छ त, यो फ्रीली सस्पेन्ड गरिएको हुन्छ के, यसले चाहिँ पहिला के गरेको हुन्छ त, यति यो हरिजेन्टल हुँदा यसले 0 डिग्री परेको हुन्छ। अब तिमीले डाउनतिर हेऱ्यौ भने पनि यतातिर मुभ हुने भयो, यो जुन भर्टिकल देखिएको छ सस्पेन्डेड मेटेरियल देखेको छ नि यो ग्लोब सर्कलमा, यो यति तिमीले डाउनतिर हेऱ्यौ भने एकातिर मुभ हुने भयो, अपतिर हेऱ्यौ भने के हुने भयो त एकातिर मुभ हुने भयो। भनेको मतलब त्यहाँ तिमीले कति एङ्गल बनाएर मेरो चाहिँ ग्राउन्ड नेचर बसेको छ भनेको तिमीले थाहा पाउने भयो के। भनेको मतलब जस्तै तिमीले ग्राउन्डको डी ब्लकको आडामा बस्यौ है, तिमीसँग क्लिनोमिटर छ, यहाँ हेर तिमी ग्राउन्डको एउटा के अरे डी ब्लकको छेउमा बस्यौ अनि तिमीसँग क्लिनोमिटर छ, तिमीले के गर्यौ त भन्दा माथितिर हेऱ्यौ के, त्यो डी ब्लकको हाइटतिर हेऱ्यौ, चुच्चो जहाँसम्म तिमीले जब मेजरमेन्ट गर्न पर्ने थियो, तिमीले हाइट मेजरमेन्ट गर्न पर्ने थियो नि टेरेसको, त्यहाँ तिमीले हेऱ्यौ ठ्याक्कै एक्ज्याक्टली तिमीले बाइसेक गर्यौ, आँखाले बाइसेक गर्यौ हेऱ्यौ,
अनि हेरिसकेपछि तिमीले के गर्यो त भन्दा साइडमा तिमीले के गर्यो त त्यसको एंगल मेजरमेन्ट गर्यो। अब यहाँ हेर त 20 डिग्री 30 डिग्री 40 डिग्री कति मेजरमेन्ट गर्ने गर्यो। अनि त्यसपछि तिमी एउटा ठाउँ उभिएका छौ अनि त्यो उभिएको ठाउँबाट तिमीले त्यो बिल्डिङको सम्म चाहिँ तिमीले त टेपले त हरिजन्टल डिस्टेन्स मेजरमेन्ट गर्न सक्यौ नि। अनि हरिजन्टल मेजरमेन्ट गरी त्यो डिस्टेन्स मेजरमेन्ट गरिसकेपछि अनि तिमीसँग त एंगल पनि छ, तिमीले जुन किलोमिटरबाट एंगल मेजरमेन्ट गर्यो 10 डिग्री पढ्यो होला त 20 डिग्री पढ्यो 30 डिग्री पढ्यो कति डिग्री पढ्यो है त। यतिसँग तिमीले के गर्यो त भन्दा एंगल पढ्यो, एंगल पनि छ तिमीसँग। अनि तिमीदेखि त्यो बिल्डिङसम्मको हरिजन्टल डिस्टेन्स पनि भइसकेपछि त तिमीले अब त्यो पाइथागोरसको फर्मुला लगाएर तिमीले त्यो बिल्डिङको इलिभेसन निकाल्न सक्छौ कि सक्दैनौ भन त? सकिन्छ कि सकिँदैन भन न? कन्फ्युज भइयो? हेलो यस सर। के भयो, कन्फ्युज भयो यसमा? हजुर। ल कसरी भन्दा यो मैले भनिसकेको छु यो फ्लेक्सिबल छ, यो सस्पेन्डेड हो, यो फ्लेक्सिबल छ है। यो जुन भर्टिकल मेम्बर देखेको छ नि यो फ्लेक्सिबल छ। यसरी के हुन्छ त भन्दा तिमीले यो यति हरिजन्टल हुँदा यसले 0 डिग्री मात्र पढेको हुन्छ। अब यसलाई तिमीले तलतिर हेर्यौ भने यो एंगल यतातिर आएको हुन्छ, यो जस्तै यसले यतातिर कति तिमीले कति ढल्कायो त्यही अनुसार एंगल पढेको हुन्छ भने माथितिर गयो भने यतातिर ढल्किने भयो, तिमीले कति ढल्काएको छौ आफ्नो स्ट्रिमलाई त्यति ढल्किने भयो। अनि तिमीले जस्तै बिल्डिङको टप लेभलमा हेर्यौ भने त तिमीले के गर्छौ त त्यहाँ एउटा एंगल रिड गरिरहेका छौ नि आडामा, एउटा साइडमा त तिमीले एंगल रिड गर्यौ नि त। त्यो एंगललाई तिमीले के गर त के रे टिप। त्यो एंगल टिपिसकेपछि अब तिमीले आफू उभिएको ठाउँबाट त्यो बिल्डिङसम्मको हो भने त्यो बिल्डिङसम्मको तिमीले के गर्छौ त भन्दा हरिजन्टल डिस्टेन्स त टेपले मेजरमेन्ट गर्न सक्छौ। अब हरिजन्टल डिस्टेन्स मेजरमेन्ट गर्यौ भनेको मतलब तिमीलाई बी थाहा छ, पीबीएच मा बी तिमीलाई थाहा हुने भयो। अनि तिमीले थीटा मेजरमेन्ट गर्यौ, तिमीलाई चाहिएको थीटाको अगाडि पी चाहिएको भनिसकेपछि तिमीसँग थीटा छ बी छ। अब तिमीले पी आफै क्याल्कुलेसन गर्न सक्यौ कि सकेनौ भन त? मेजर नगरिकनै इन्डाइरेक्टली तिमीले पी मेजर गर्न सक्यौ कि सकेनौ? सक्यौ नि हो। भनेको मतलब टेन्टेटिभ हाइटको डिफरेन्स निकाल्न पर्ने छ, अथवा टेन्टेटिभ तिम्रो टेरेन भनेको चाहिँ पहाड है, त्यो टेरेनको स्लोप निकाल्न छ भने चाहिँ के युज गरिन्छ त? यो एब्नेलेबल क्लिनोमिटर युज गरिन्छ। हामीले यो एब्नेलेबल चाहिँ क्याम्पसमा युज गरेर चाहिँ स्लोपबाट चाहिँ हरिजन्टल डिस्टेन्स पनि निकाल्छौँ। भनेको यसबाट चाहिँ हामीले स्लोपको एंगल मेजरमेन्ट गर्न सिक्छौँ है। प्र्याक्टिकल पनि छ यो, प्र्याक्टिकल छ छैन तर क्याम्पसमा इन्स्ट्रुमेन्ट छ, हामीले प्र्याक्टिकल गरिन्छ, यो इन्स्ट्रुमेन्ट चलाइन्छ है। सेम हो यो, केही फरक होइन। पहिला यो थियो पछि यो आएको हो, त्यही भएर चाहिँ यो इन्स्ट्रुमेन्ट चलाउँदाखेरि पनि तिमीले बुझ्यौ। यो भनेको एउटा टेन्टेटिभ स्लोप निकाल्नको लागि अथवा टेन्टेटिभ भर्टिकल हाइट निकाल्नको लागि हामीले के युज गरिन्छ त? जहाँ एक्युरेसी धेरै चाहिएको छैन त्यहाँ हामीले के युज गरिन्छ त? यो एब्नेलेबल अथवा क्लिनोमिटर युज गरिन्छ। भने जहाँ हामीलाई एकदम एक्युरेट हाइट डिस्टेन्स चाहिएको छ त्यस्तो ठाउँमा हामीले के युज गर्छौँ त भन्दा यो टिल्टिङ लेभल भनेर युज गर्छौँ। यसको पनि हामी यो पनि के गर्छ भन्दा यो त मेन इन्स्ट्रुमेन्ट नै भयो, यो पनि हामीले प्र्याक्टिकल गर्छौँ है त। यति भयो लेभल भनेको यो भयो भने अब यसको यो कहाँनिर काम लाग्छ भन्ने कुरा त तिमीले थाहा पाइसक्यौ। अब यो हाइवे रेलवे क्यानल सिवर डिजाइन गर्न, किनकि तिमीलाई हाइवेमा पनि ग्रेड चाहिन्छ, किनकि 10% भन्दा माथि नजाने भन्ने कुरा हुन्छ नि। त्यो जस्तै रोड पाहाडतिर छ भने पनि 10% 12% म्याक्सिमम 12%, कुनै कुनै एक्सेप्सनल केसमा 14% हुन्छ, नत्र 10-12% भन्दा माथि जाँदैन। किन भन्दा त्यहाँ भ्याकिलको त्यो अनुसारको क्यापेसिटी हुँदैन, किनकि त्यो प्यासेन्जर सहितको भ्याकिल त्योभन्दा माथिको ग्रेडमा उक्लिँदैन। भनिसकेपछि के हुन्छ इकोनोमिकल हुँदैन भनेर त्यहाँसम्मको ग्रेड डिजाइन गर्नको लागि, ग्रेड डिजाइन गर्ने भनेको के हो त भन्दा ग्रेड भनेको त तिम्रो एउटा स्लोप हो। स्लोप कसरी निकाल्ने भन्दा हरिजन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्सको रिलेसनसिपले निकाल्ने हो नि त। अनि हरिजन्टल डिस्टेन्स त तिमीले डाइरेक्टली फर्मुलाबाट निकाल्न सक्छौ, पछि आउँछ यहाँ, अथवा तिमीले टेपले दुईटा रेन्जिङ रड गाडेर त्यो पनि निकाल्न सक्छौ, पछि हामीले त्यो पनि सिकिन्छ। अब भर्टिकल हाइट कसरी निकाल्ने त भन्दा यही लेभलबाट आएको डाटालाई तिमीले के गर्ने त इन्टरप्रेट गरेर ग्रेड निकाल्छौ के। अनि त्यसपछि दुईटा पोइन्ट बिचको तिमीले ग्रेड के अरे इलिभेसन नाप्छौ। अनि इलिभेसन नापिसकेपछि त्यहाँको स्लोप भन्दा यति बाटोमा चाहिँ मेरो गाडी उक्लिन्छ अथवा यतिकोमा चाहिँ भ्याकिलहरू उक्लिन्छ भनिसकेपछि के गर्ने हो त त्यसमा बस्छ बल्ल प्रोपर डिजाइन गर्ने हो है त। अनि त्यसपछि टु फाइन्ड द इलिभेसन अफ द पोइन्ट अन द अर्थ सर्फेस फर टोपोग्राफिक म्याप भनेको मतलब अब हाम्रो टेरेन कस्तो छ भनेको, कहाँ अप भएको छ कहाँ डाउन भएको छ भन्ने कुरो कसरी थाहा पाउने त भन्दा हामीसँग लेभल अथवा हामीसँग हाइटको डाटा चाहियो। त्यसको लागि हाइटको डाटा कसरी हुन्छ त भन्दा यही लेभलबाट आएको हुन्छ। अनि त्यसपछि फर लोकेटिङ ग्रेड लाइन भनेको मतलब अब यो हाइवेमा पनि युज हुने भयो भने अन्त भनेको कहाँ त भन्दा
चाहिँ सेवेरहरूमा अनि त्यसपछि वाटर सप्लाईको पानीहरू के अरे वाटर सप्लाई सिस्टम तिमीले त्यहाँ डिजाइन गरेका छौ बनाउन पर्यो भने त्यहाँ पानी त बग्नको लागि त ग्रेड चाहिन्छ, एउटा सर्टेन ग्रेड चाहिन्छ, नहरहरूमा पनि ग्रेड चाहिन्छ, त्यस्तो ठाउँहरूमा पनि यो युज हुन्छ भने फर लेइङ आउट अफ कन्स्ट्रक्सन प्रोजेक्ट भनेको मतलब त्यही तिमीले डिजाइन तिमीले सर्वे गर्यौ, सर्वे गरेकोलाई कसैले डिजाइन गरेर दियो अनि त्यो डिजाइनलाई चाहिँ के गर्न पर्यो त तिमीले डिजाइन गरेर दिएको पोइन्टहरूलाई तिमीले एज अ फिल्डमा चाहिँ एक्ज्याक्टली जसरी डिजाइन भएको छ त्यसरी नै तिमीले के गर्नु पर्यो त लेआउट गर्नु पर्यो भने अर्को फर लोकेटिङ एक्जाभेटिङ लेभल भनेको मतलब अब तिमीले सर्वे गरेर त डाटा दियौ अनि त्यो सर्वे गरेको डाटा त तिमीले दिएको डाटामा बसेर डिजाइन गर्ने नि त डिजाइनरले, अनि डिजाइन गरेर के दिएको हुन्छ त त्यहाँ कटिङ गरेर फिलिङ गरेर चाहिँ एउटा लेभल दिएको हुन्छ नि त। अब यो लेभल भन्दा जस्तै तराईको केसमा तिमीले हेर त रोडहरू हेऱ्यौ भने तिम्रो घरभन्दा रोड माथि हुन्छ के, अब तिमीले घरै उठाएर बनाएको हो भने त छुट्टै कुरा भयो, अथवा तिम्रो घर अगाडि भएको जमिन लेभल भन्दा रोड माथिको लेभलमा हुन्छ नि हो। डिजाइन गर्दा के थियो त त्यो त तिमीले सर्वे गर्ने बेला त त्यो रोड त त्यति माथि त थिएन नि, तिमीले त तिम्रो अहिले जस्तो तिम्रो घरको अगाडि भएको जमिन जुन लेभलमा छ रोड पनि त्यही लेभलमा थियो नि पहिला त रोड नबन्दाखेरि, अनि तिमीले त्यो डाटा दियौ अनि त्यो डाटामा चाहिँ डिजाइनर डिजाइन गरेर अहिले भएको लेभलमा यति हाइट तपाईँले त्यहाँ के अरे फिलिङ गर्नुभयो भने त्यहाँ ल्याएर माटो पुर्नु भयो भने बल्ल त्यो हुन्छ नि त हो। त्यस्तो कामहरूमा अनि कटिङ भनेको त यो तिम्रो तराईको केसमा फिलिङ भयो, जस्तै पहाडको केसमा त कटिङ गर्न पर्छ नि, जस्तै तिमी डाउनेको बाटो हिँड्दै गर्दाखेरि दुईटैतिर पहाड देखेका हुन्छ नि, त्यहाँ त एउटा पहाड त एउटा लेभलमा थियो, त्यहाँ कटिङ गरेर त्यो रोडको लेभल तलसम्म गएको नि त हो। अहिले भएको लेभल तिमीले दिएको डाटाबाट यति अझै अब त्यहाँ 2 मिटर खनेर हुन्छ कि 3 मिटर खनेर हुन्छ कि त्यो लेभल खनिसकेपछि तपाईँ रोडको लेभलसम्म पुग्नुहुन्छ भनेर चाहिँ त्यसरी डाटा दिएको हुन्छ। त्यो लेभललाई ट्रान्सफर गर्न अथवा अब यो ड्रेनेज क्यारेक्टरिस्टिक्स भनेको त अब तिमीले मैले अघि पनि भनिसकेँ पानी बग्नको लागि स्लोप तिमीले प्रोपर बनाउनु पर्छ, त्यसको त्यो पोइन्टहरू लेआउट गर्नको लागि अब यो कटिङ फिलिङ निकाल्नको लागि जस्तै भोल्युम भनेको चाहिँ के हो त भन्दा कति खन्नुपर्ने छ कति फिलिङ गर्नुपर्ने छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि युज गरेर भर्टिकल हाइट निकालिन्छ, भर्टिकल हाइट डिफरेन्स निकालिन्छ। अनि त्यो भर्टिकल हाइट डिफरेन्स निकालिसकेपछि के हुन्छ त भन्दा तिमीले अब भोल्युम अफ कटिङ भोल्युम अफ फिलिङहरू पनि निकाल्न सक्छौ। यो भोल्युम अफ कटिङ र भोल्युम अफ फिलिङ भन्ने कुरा अझै पछाडि पनि आउँछ। यी अरू भनेका बेसिक कुरा भनेको मतलब एउटा पोइन्टको रेक्सेप्टमा अर्को पोइन्ट डाउन हुनुपर्ने कि अप हुनुपर्ने भन्ने कुरा हो। यो अरूमा हेर यो कुराहरू यो पोइन्टहरूमा आउने भनेको मतलब जस्तै पहाडतिर जाँदै गर्दा एउटा पोइन्टको रेक्सेप्टमा अर्को पोइन्टमा कतिसम्म जाने त नि भन्ने कुराहरू हो। यो अरू पोइन्टहरू सुरुमा सर्वे गरेर दिने डाटा पनि त्यही हो, डिजाइनर डिजाइन गरिदिइसकेपछि लेआउट गर्ने पोइन्ट पनि त्यही हो है, यसमा कुनै कन्फ्युजन भएन। लास्टको यो डिटर्मिनेसन अफ भोल्युम अफ अर्थक्वेक फर रोड एन्ड रेलवे भन्ने कुरा यो लेभलको च्याप्टरको लास्टमा पनि आउँछ, प्रोफाइल लेभलिङ एन्ड क्रस सेक्सन लेभलिङ आउँछ, त्यहाँ पनि बुझ्छ तिमीले यो कुरा। यिनी भनेका चाहिँ किन लेभल गर्ने भन्ने कुराहरू चाहिँ यी पोइन्टहरू आयो भने अब यसको काम गर्ने तरिका भनेको दुईटा हुन्छ हेर, एउटा सिम्पल लेभलिङ हुन्छ एउटा डिफरेन्सियल लेभलिङ हुन्छ। तिमीहरूको सिलेबसमा चाहिँ डिफरेन्सियल लेभलिङ छ यस, तर अब दुईटा मात्र हुने हुनाले मैले यो सिम्पल पनि राखेको छु। सिम्पल लेभलिङ भनेको के हो त भन्दा जस्ट एक ठाउँ इन्स्ट्रुमेन्ट सेटअप गरेर दुईटा पोइन्ट बिचको हाइट डिफरेन्स निकाल्ने के भनेको मतलब यो ए भन्ने पोइन्ट तिम्रो नन हो। अहिले बिएम भनेको के हो, अनि मैले एफएस भनेको नि भनिनँ है, त्यहाँ बिएस भनेको नि भने होइन त्यो, किनकि पछि आउँछ। अहिले जस्ट बेसिक कुरा बुझ भनेर मात्र हो। अहिले बिएम भनेको नि नबुझ, बेन्चमार्क हो, यो बेन्चमार्क भनेको के भन्ने कुरा पछि आउँछ। अब अहिले के हो त भन्दा यो सिम्पल लेभलिङ भनेको चाहिँ तिम्रो ए भनेको नन इलिभेसन छ, सी भनेको अननोन इलिभेसन छ, बी भन्ने पोइन्टमा तिमीले इन्स्ट्रुमेन्ट सेटअप गर्यौ जहाँबाट ए पनि देखियो जहाँबाट सी पनि देखियोस्, अनि तिमीले के गर्यो त ए को रिडिङ लियौ हेर स्टाप राखेर, अनि ए को रिडिङ लिइसकेपछि यो इन्स्ट्रुमेन्ट एक्सिसको चाहिँ यसको इलिभेसन आयो, यो लेभल गरेपछि यसको इलिभेसन आयो, अनि सीमा लगेर तिमीले स्टाप राख्दा हेर त 0.125 आयो नि त। अनि मैले भनेको थिएँ तिमीलाई तिमी राखेको इन्स्ट्रुमेन्टबाट अथवा तिमीले राखेको इन्स्ट्रुमेन्टबाट एउटा सुरुको पोइन्ट डाउनतिर छ भने त्यहाँ तिमीले रिडिङ बढी पढ्छौ भनेको थिएँ मैले। अनि तिमीले यदि तिम्रो अर्को त ए को रेक्सेप्टमा सी को पोइन्ट माथि छ भने जति तिमीले ए मा पढेका छौ त्यसको भन्दा सी को रिडिङ तिमीले के गर्छौ त कम पढ्छौ। किन भन्दा यो स्टार्टको ग्रेजुएसन तलबाट भएको हुन्छ, बटमबाट भएको हुन्छ, बटमबाट 0 1 2 3 4 5 हुँदै गएको हुन्छ। यसले यहाँ माथितिर पढ्यो, यो स्टार्टको अप्पर लेभलतिर पढेको हुनाले यहाँ 2.355 रिडिङ पढियो, अनि त्यसपछि यहाँ के पढ्यो त यहाँ कम रिडिङ पढियो। अब यति गरिसकेपछि तिमीले इन्स्ट्रुमेन्ट बिचमा सेटअप गर्यौ अनि ए को रिडिङ ल्याऊ। तिमीलाई बेन्चमार्क भनेको सुरुको नन हुन्छ अनि ए को इलिभेसन थाहा थियो, ए को इलिभेसनमा 2.355 जोडिसकेपछि यो इन्स्ट्रुमेन्ट एक्सिस जुन हिडन लाइट देखेको छ त्यहाँको एक्सिसको आरएल आयो, सरी आरएल भने अलि नबुझ है,
हाइट आयो अनि यसको हाइट आइसकेपछि तिमीले यो सी मा लरेन्स तिमीले कति पढेका थियौ 0.125 पढेका थियौ नि। अब यो ए को सुरुको ग्राउन्ड लेभलको इलिभेसन थाहा थियो, त्यसमा 2.355 जोडिसकेपछि यो हाइट इन्स्ट्रुमेन्ट अफ हाइट यो आयो, यतिसम्मको इलिभेसन आयो। यसमा 0.125 घटाइसकेपछि सी को इलिभेसन आउने हो नि त, यो ग्राउन्डको सी को इलिभेसन आउने हो नि त। यसरी गरेर दुईटा पोइन्ट बीचको तिमीले के गर्छौ त भन्दा दुईटा पोइन्टमा हाइट ट्रान्सफर गर्छौ अथवा दुईटा पोइन्ट डिफरेन्स निकाल्छौ भने यसलाई के भन्छ त सिम्पल लेभलिङ भनिन्छ भनी। दुईटा के भयो यहाँ हेर त, जसरी यहाँ हेर त यो डाटा देखेको त्यही हो है, त्यहाँ के अरे डाटा दिएको छ। जस्तै इलिभेसन अफ 103.459 थियो अनि यो यसले कति पर्यो 1.037 पर्यो। यहाँबाट यो 103.459 भनेको नन इलिभेसन, यसमा यो 1.037 जोडिसकेपछि यो इन्स्ट्रुमेन्ट एक्सिस सम्मको आरएल आयो। अनि त्यसपछि त्यसमा यता पढेको तिमीले 0.895 पढेको छौ, त्यसमा चाहिँ त्यो आएकोबाट 0.895 घटाइसकेपछि के आयो त यो अननोन इलिभेसनको के आयो त अननोन, यो के आयो त अननोन पोइन्टको इलिभेसन आयो। यसरी गर्ने एक ठाउँ मात्र इन्स्ट्रुमेन्ट सेटअप गरेर दुईटा पोइन्ट बीचको इलिभेसन ट्रान्सफर गरिन्छ, दुईटा पोइन्ट बीचको हाइट डिफरेन्स ट्रान्सफर गरिन्छ भने अथवा पत्ता लगाइन्छ भने त्यो के हो त भन्दा सिम्पल लेभलिङ हो भने। यदि दुईटा पोइन्ट बीचमा यहाँ हेर दुईटा पोइन्ट भनेको मतलब अहिले यहाँ ए छ, यसरी एउटा ए भनेको नन छ जुन 134.685 दिएको छ, यसरी बी भन्ने पोइन्ट भनेको अननोन हो। यसरी बीचमा नम्बर अफ इन्स्ट्रुमेन्ट सेटअप गरेर नन पोइन्टलाई अननोन पोइन्टसम्म ट्रान्सफर गरिन्छ अथवा दुईटा पोइन्ट बीचको हाइट डिफरेन्स नम्बर अफ इन्स्ट्रुमेन्ट सेटअपबाट निकालिन्छ भने त्यो भनेको के हो त भन्दा डिफरेन्शियल लेभलिङ हो। के बुझ्यौ नि हैन यो कुरा? सिम्पल लेभलिङ र डिफरेन्शियल लेभलिङ भनेको के हो बुझ्यौ नि हैन र? बुझ्यो कि बुझेन भन त? बुझियो? ल हेर है त, अरु केही पनि हैन। सिम्पल लेभलिङ भनेको एक ठाउँ मात्र इन्स्ट्रुमेन्ट सेटअप गरिन्छ र दुईटा पोइन्टको हाइट डिफरेन्स पत्ता लगाइन्छ भने जस्तै त्यो त अब हेर है त, जस्तै एक्जाम्पलको लागि क्याम्पस गेटमा भएको एउटा तिम्रो क्याम्पस गेटमा नन इलिभेसन छ, त्यो क्याम्पस गेटमा भएको नन इलिभेसनलाई तिमीले दिपमा लानुपर्ने छ। दिप भनेको त अमरदीपकै तलपट्टि त्यो हाउजिङतिर जाने बाटो छ जङ्सन जुन महेन्द्र गुफा जाने, त्यहाँ लान पर्ने छ भने त क्याम्पस गेटबाट एकैचोटि दिप त देखिँदैन, त्यसलाई के गर्न पर्यो त भन्दा तिमीले त्यो रोड हुँदै तिमीले के गर्न पर्यो त नम्बर अफ इन्स्ट्रुमेन्ट सेटअप गर्दै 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 के गर्न पर्यो त तिमीले त्यहाँसम्म ट्रान्सफर गर्न पर्यो। त्यसलाई के भन्दो रहेछ त डिफरेन्शियल लेभलिङ। अब जस्ट तिमीलाई क्याम्पस गेटको र त्यो फाउन्टेन अगाडिको त तिमीले त बीचमा इन्स्ट्रुमेन्ट राख्यो भने फाउन्टेन पनि देख्छौ, क्याम्पस गेट पनि देख्छौ। क्याम्पस गेटको रेस्पेक्टमा फाउन्टेनको इलिभेसन अप छ डाउन छ भन्ने कुरा अथवा क्याम्पसमा भएको नन इलिभेसनलाई के अरे फाउन्टेनमा भएको अननोन पोइन्टमा लगेर तिमीले त्यो पोइन्टको इलिभेसन निकाल्छौ भने त्यो के हो त भन्दा जहाँ एउटा मात्र इन्स्ट्रुमेन्ट सेटअप गरेर त्यो भनेको के हो त भन्दा सिम्पल लेभलिङ हो। यति हो काम गर्ने तरिका लेभलमा यति दुईटा हो, एउटा सिम्पल हुन्छ एउटा के हुन्छ त डिफरेन्शियल हुन्छ है त। यति कुरा बुझ्यौ नि हैन? बुझ्यौ नि हैन यो कुरा? त कसैलाई कन्फ्युजन छ हैन नि? बुझ्यो सर। ल यसमा कसरी हेरे त, यहाँ सिम्पल एउटा जस्ट एउटा बेसिक कन्सेप्ट छ कि यहाँ हेर त, इन्स्ट्रुमेन्ट यहाँ सेटअप गर्यो है, यो ए भन्ने पोइन्ट त तिम्रो सुरुको नन थियो, यहाँ त उसले कति रिडिङ पढ्यो 1.055 रिडिङ पढेको छ। अब यो 1.055 रिडिङ जोडिसकेपछि यो हिडन लाइनको के अरे अथवा यो हाइट अथवा यो इन्स्ट्रुमेन्ट हाइटको के आयो त इलिभेसन आयो। अब यसमा उसले के गर्छ त 1.451 रिडिङ गरेको छ यहाँ स्टप राख्दा, त्यो घटाइसकेपछि यो TP1 को इलिभेसन आयो। हेर यहाँको इलिभेसन आयो। अब यहाँबाट उसले के गर्यो त इन्स्ट्रुमेन्टलाई यहाँ राखेछ र अब इन्स्ट्रुमेन्ट राखिसकेपछि अब यहाँ यो त नन भइसक्यो नि त TP1 को इलिभेसन, यसमा के गर्यो त भन्दा उसले 0.927 रिडिङ पढेर रहेछ, यसको TP1 मा 0.927 रिडिङ गरिसकेपछि हिडन लाइनको आयो, हेर इलिभेसन आयो। अनि हिडन लाइनको इलिभेसन आइसकेपछि उसले यहाँ स्टप राख्दा TP2 मा कति पढेको छ त भन्दा 1.295 पढेको छ। अब यो 1.295 घटाइसकेपछि के आयो त यो TP1 को ग्राउन्डको इलिभेसन आयो। अब यसमा फेरि यो 0.713 घटाइसकेपछि यो हिडन लाइनको इन्स्ट्रुमेन्ट एक्सिसको इलिभेसन आयो। अनि यसमा फेरि के गर्यो त भन्दा 1.835 घटाइसकेपछि के आयो त B को हाइट आयो। यसरी के हुँदो रहेछ त हाइट ट्रान्सफर गरिदो रहेछ। बुझेन नि यो फिगरको मतलब पनि बुझिसक्यो हैन? अब त यस सर। ल सिम्पल छ हेर है त। यसमा टर्म हुने बेसिक टर्मिनोलोजी के हो त नि भन्ने कुरा हेर है त। यसमा चारवटा मात्र कुरा युज हुन्छ, हेर चारवटा कुरा युज हुन्छ है। बिएस भनेर युज हुन्छ एउटा,
भनेको मतलब ब्याक साइड। अर्को के हो त भन्दा एफएस भन्ने युज हुन्छ जुन भनेको के हो त फर साइड। अर्को के हुन्छ त टिपी भन्ने हुन्छ टर्निङ पोइन्ट। अर्को के युज हुन्छ त भन्दा इन्टरमिडिएट साइड भन्ने हुन्छ है त। हेर है इन्टरमिडिएट साइड भन्ने हुन्छ। यसमा के हुँदो रहेछ एउटा ब्याक साइड हुँदो रहेछ तिमीहरूको न्युमेरिकलको टेबलमा पनि हुन्छ। तिमीले पछि डाटा क्याल्कुलेसन गर्दा पनि यो के अरे टेबलमा बीएस एउटा एफएस एउटा आइएस अथवा एउटा टिपी भनेर चाहिँ टिपी के अरे कलम त हुँदैन टिपी भनेको कलम त हुँदैन रिमार्क्समा चाहिँ तिमीले टिपी भन्ने चाहिँ लेख्नुपर्छ है त। त्यहाँ मार्क गर्नुपर्छ के। हेर है त के रहेछ भन्ने कुरा चावडा मात्र बेसिक तिम्रो लेभलमा युज हुने भनेको तिमी भोलि जतिसुकै ठुलो लेभल जस्तोसुकै लेभलको काम गर्दा पनि चावडा मात्र टर्म युज हुन्छ। एउटा ब्याक साइड जसलाई बीएस भनिन्छ हेर। अर्को एउटा फर्स्ट साइड भनेको चाहिँ एफएस भयो। अर्को एउटा टर्निङ पोइन्ट भनेको टिपी भयो। अर्को एउटा के हो त इन्टरमिडिएट साइड भनेको चाहिँ आइएस हुन्छ। यहाँ हेर त यो फिगरमा तिमीले सुरुको तिमीलाई नन छ सुरुको यो बीएमए भनेको मतलब बेन्चमार्क ए हो है। बेन्चमार्क भनेको चाहिँ पछि मैले यहाँ बेसिक डेफिनेसनमा लेखेको छु। अहिले यो भनेको पोइन्ट ए भन्ने पोइन्ट हो जसको तिमीलाई इलिभेसन नन छ। तिमीले के गर्नुपर्ने छ त यो इलिभेसनलाई तिमीले बीमा गएर ट्रान्सफर गर्नुपर्ने छ। अब तिमीले के गर्यौ त भन्दा इन्स्ट्रुमेन्ट यहाँ एक ठाउँ सेटअप गर्यौ। इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि तिमीले नन इलिभेसनको सुरुको पोइन्ट लियौ नि त स्टाफ राखेर। सुरुमा चाहिँ नन इलिभेसन लिन्छ है ननको इलिभेसन लिन्छ स्टाफ लेखेर स्टाफ राखेर। सुरुको नन इलिभेसनमा लगेर तिमीले स्टाफ राखिसकेपछि जुन रिडिङ लिन्छौ नि त्यो रिडिङलाई के भनिन्छ त ब्याक साइड भनिन्छ। यसरी डिफाइन गरे पनि गर अथवा इन्स्ट्रुमेन्ट सेटअप पछिको हेर है इन्स्ट्रुमेन्ट सेटअप पछिको सबैभन्दा पहिलाको रिडिङ अथवा सबैभन्दा पहिलाको भनेको स्टार्टिङ रिडिङ जुन पहिला रिडिङ गर्छौ नि त्यो रिडिङलाई के भनिन्छ त ब्याक साइड भनिन्छ है। बुझिराख है के भनिदो रहेछ त तिमीले इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि नन इलिभेसनमा स्टाफ राखेर जुन रिडिङ लिन्छौ त्यो रिडिङलाई के भनिन्छ त ब्याक साइड रिडिङ भनिन्छ अथवा ब्याक साइड अथवा बीएस भनिन्छ। जहाँ यो पहिलो इन्स्ट्रुमेन्ट सेटअपको लागि 1.055 मिटर भनेको के हो त भन्दा ब्याक साइड हो बीएस हो भने। अब इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि अब तिमीले इन्स्ट्रुमेन्टलाई निकाल्दैछौ त्यहाँबाट। अब यसपछि चाहिँ मैले यो पोइन्टबाट यहाँभन्दा टाढा देख्दिनँ। सुन है मैले भनेको कुरा यहाँभन्दा मैले टाढा देख्दिनँ। यहाँभन्दा अब मैले इन्स्ट्रुमेन्टलाई चेन्ज गर्न पर्ने छ नयाँ ठाउँमा लगाएर मैले इन्स्ट्रुमेन्टलाई के गर्न पर्ने छ त डाटा लिनुपर्ने छ भनेको मतलब यहाँबाट यो 1.4451 लास्ट रिडिङ गर्यो तिमीले हेर। इन्स्ट्रुमेन्ट सेटअपको फर्स्ट रिडिङ 1.055 पढ्यो अनि 1.451 भनेको के गर्यो त लास्ट रिडिङ पढ्यो। अब यसपछि चाहिँ तिमीले के गर्नुपर्ने छ त सेकेन्ड ठाउँमा गएर तिमीले के गर्छौ त इन्स्ट्रुमेन्ट सेटअप गरेर फेरि तिमीले त्यसरी नै काम गर्छौ भने इन्स्ट्रुमेन्ट सेटअपको लास्ट रिडिङ तिमीले जुन लिन्छौ नि त्यो लास्ट रिडिङ भनेको के हो त भन्दा फर्स्ट साइड हो। हेर है इन्स्ट्रुमेन्ट सेटअप पछिको सबैभन्दा पहिलो रिडिङ भनेको चाहिँ ब्याक साइड हो जुन भनेको यो पहिलोको लागि हेर त पहिलो यो पहिलो सेक्सनको लागि चाहिँ 1.055 भनेको चाहिँ ब्याक साइड रिडिङ हो भने अनि इन्स्ट्रुमेन्ट सेटअप पछिको सबभन्दा लास्टको रिडिङ। अब यसपछि चाहिँ मैले इन्स्ट्रुमेन्ट निकाल्दैछु है अथवा मैले यहाँ इन्स्ट्रुमेन्ट हटाउँदैछु है भनेको मतलब इन्स्ट्रुमेन्ट पछिको लास्ट रिडिङ भनेको मतलब यो इन्स्ट्रुमेन्ट सेटअपको लागि यहाँ अहिलेको केसको लागि के हो त लास्ट रिडिङ भनेको 1.451 हो। यो लास्ट रिडिङ भनेको के भयो त भन्दा एफएस भयो के। अब त्यस्तै गरी यो सेकेन्ड टिपी1 र टिपी2 बिचको इन्स्ट्रुमेन्ट सेटअप छ नि यसको लागि यहाँ लगेर इन्स्ट्रुमेन्ट सेटअप गर्यो। यसपछि तिमीले फर्स्ट रिडिङ के को लिन्छौ त भन्दा यो नन इलिभेसन जुन टिपी1 त अब नन भइसकेको छ नि त यो नन इलिभेसनको तिमीले स्टाफ राखेर 0.927 भनेर तिमीले रिडिङ लिएका छौ नि यो भनेको के भयो त भन्दा अब तिम्रो फेरि ब्याक साइड भयो के। यो इन्स्ट्रुमेन्ट सेटअप पछिको सबभन्दा पहिलो रिडिङ हो नि त 0.927 त के रहेछ त भन्दा इन्स्ट्रुमेन्ट सेटअप पछिको सबैभन्दा पहिलो रिडिङ भनेको तिमीले नन इलिभेसनमा लिने कुरा हो नि हो। त्यहाँ राखेर तिमीले स्टाफ राखेर लिएको रिडिङ भनेको तिम्रो के हो त भन्दा ब्याक साइड हो भने इन्स्ट्रुमेन्ट सेटअप पछिको सबैभन्दा लास्टको रिडिङ भनेको जुन जस्तो यो सेकेन्ड सेक्सनमा चाहिँ 1.295 भनेको के हो त भन्दा फर्स्ट साइड हो। बुझ्यौ नि हैन ब्याक साइड भनेको के रहेछ फर्स्ट साइड भनेको के रहेछ बुझ्यौ नि बुझ्यो। हेर है अब तिमीहरू के नझुकिनु त भन्दा इन्स्ट्रुमेन्ट राखेको पछाडि नै हुन्छ ब्याक साइड भनेको नाममा नझुकिनु। इन्स्ट्रुमेन्टको पछाडि हुनाले ब्याक इन्स्ट्रुमेन्टको अगाडि हुनाले फर भन्ने कुरा नझुकिनु। फर भनेको जनरली फरवर्ड डिरेक्सनमै हुन्छ हेर फर भनेको हेर है मैले भनिरहेको छु
फर भनेको जेनरली फरवर्ड डिरेक्सनमा छ भनेको मतलब क्याम्पस गेटमा तिमीले राख्यौ इन्स्ट्रुमेन्टलाई हेर है त मैले भनिसकेको छु क्याम्पस गेटको प्रतीक्षालयमा तिमीले इन्स्ट्रुमेन्ट राख्यौ सुन है क्याम्पस गेटको प्रतीक्षालयमा इन्स्ट्रुमेन्ट राख्यौ भने त्यो अगाडि आदर्श अफसेट छ नि आदर्श हैन के अरे त्यो ल सिजन होटल छ नि त्यहाँ सिजन होटल छ नि त्यो सिजन होटलमा बेन्चमार्क थियो के अनि तिमीले त्यो क्याम्पस गेटबाट तिमी कतातिर जाँदैछौ त बगरतिर जाँदैछौ तिमीले बगरतिरको हाइट ट्रान्सफर गर्दैछौ भने तिमीले प्रतीक्षालयमा राखेर लिए प्रतीक्षालयमा इन्स्ट्रुमेन्ट सेटअप गर्यो अनि सिजनमा बेन्चमार्क थियो त्यहाँ लगेर स्टाफ रिडिङ राखे पनि त्यो पहिलो स्टाफ रिडिङ भनेको ब्याक साइडै हुन्छ है सिजन भनेको चाहिँ हाम्रो भन्दा अगाडितिर हो भनेर फर साइड भनिदैन इन्स्ट्रुमेन्ट सेटअप पछिको पहिलो रिडिङ भनेको के हुन्छ त भन्दा ब्याक साइड हुन्छ चाहे त्यो लामाचोरतिर नै होस् चाहे त्यो पोजिसन भन्दा तलतिरै हो फरवर्ड डिरेक्सनमै होस् तर इन्स्ट्रुमेन्ट सेटअप पछिको पहिलो रिडिङ भनेको ब्याक साइड हुन्छ तिमी नझुकिनु कि इन्स्ट्रुमेन्टको पछाडि नै हुन्छ ब्याक साइड भनेर कहिले नझुकिनु है यो कुरा बुझ्यौ नि हैन यो कुरा बुझ्यो सर ल यसरी के गरिन्छ त भन्दा हामीले लेभल ट्रान्सफर गरिन्छ भन्ने कुरा आयो है त अब यसमा तिमीले यो फर साइड ब्याक साइड भन्ने कुरा बुझ्यौ अब टर्निङ पोइन्ट भनेको के त नि भन्दाखेरि अब तिमीले यहाँ इन्स्ट्रुमेन्ट सेटअप गर्यौ यसरी तिमीले टिपी1 टिपी2 हुँदै पीसम्म तिमीले एलिभेसन ट्रान्सफर गर्न पर्ने थियो अब मैले टिपी1 पछि यहाँ पछि स्टाफ राख्दा मैले यो इन्स्ट्रुमेन्ट सेटअपबाट डाटा देख्दिन यहाँ टर्निङ हुन सक्छ यो टर्निङ हुँदैमा टर्निङ पोइन्ट हैन है के रे स्लोप पनि हुन सक्छ यहाँ स्लोप भयो भने त किनकि यहाँबाट त तिम्रो यहाँको पोइन्ट देखिदैन किनकि यसको भर्टिकल हेर त यो हिडन लाइन यसरी यसरी तिमीले एक्सटेन्सन गरेर यहाँसम्मको ग्राउन्ड मात्र देख्छौ तिमीले हेर है यहाँसम्मको ग्राउन्ड मात्र देख्छौ तिमीले भनेपछि स्लोप जति स्लोप बढ्दै गयो त्यति तिमीले इन्स्ट्रुमेन्ट पनि त्यति तिमीले सेटअप गर्न पर्दो रहेछ भन्ने कुरा भयो प्लेन भयो भने पो यहाँ टाढासम्म देख्थ्यौ तर तिम्रो अब स्लोप भइसकेपछि तिम्रो हिडन लाइन त एक्सटेन्सन गरेर यहाँसम्म आउँथ्यो यहाँको तिमीले ए भन्ने पोइन्ट त देख्थेनौ नि त्यसै भएको हुनाले यो नम्बर अफ इन्स्ट्रुमेन्ट सेटअप गर्न परेको हो के हो यति टर्निङ रोड के यहाँबाट यसरी तिम्रो रोड घुमेछ भने पनि त योबाट यहाँसम्म देख्ने भयो अब यहाँबाट यता रोडको उतापट्टि भित्रपट्टि तिमीले देख्दैनौ अर्को ठाउँमा इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि बल्ल तिमीले के गर्नुपर्छ त त्यो टर्निङ पोइन्टलाई तिमीले ट्रान्सफर गर्न पर्ने छ यसरी भनेको मतलब जहाँबाट अब तिमीले यसपछि चाहिँ तिमीले आफ्नो स्टाफ राख्दा यो इन्स्ट्रुमेन्ट सेटअपबाट तिमीले देख्दैनौ हेर है मैले भनेको कुरा यो इन्स्ट्रुमेन्ट सेटअपबाट तिमीले अब के गर्दैनौ त भन्दा यो टिपी1 पछि चाहिँ मैले अब डाटा टिप्न सक्दिनँ अब मैले डाटा देख्दिनँ भनिसकेपछि जहाँ तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्यौ नि लास्ट पोइन्ट जसलाई मान्यौ नि जहाँ तिमीले फर्स्ट साइड र ब्याक साइड दुईटै रिडिङ गर्छौ नि भनेको मतलब यो टिपी1 मा त तिमीले अहिले यो इन्स्ट्रुमेन्ट सेटअपबाट पढ्ने भनेको फर्स्ट साइड हो इन्स्ट्रुमेन्ट सेटअपबाट भनेको पढ्ने भनेको के हो त ब्याक साइड हो नि हो जहाँ तिमीले इन्स्ट्रुमेन्ट जहाँबाट तिमीले इन्स्ट्रुमेन्ट निकाल्न पर्ने छ र नयाँ ठाउँमा लगेर सेटअप गर्न पर्ने हो नि हो त्यो लास्ट पोइन्ट भनेको के हो त भन्दा टर्निङ पोइन्ट हो के बुझ्यौ नि हैन यो कुरा बुझ्यौ यस सर ल यति भइसकेपछि टर्निङ पोइन्ट पनि बुझ्यौ अब इन्टरमिडिएट साइड भनेको चाहिँ पर्खै त कसरी बुझ्नु भने ल मेरो स्क्रिन शेयर भएको छ हजुर सर यस सर ल अब यहाँ हेर त इन्टरमिडिएट साइड भनेको के हो त भन्दा यहाँ तिमीले एक ठाउँ इन्स्ट्रुमेन्ट सेटअप गर्यौ हेर है यो बिचमा तिमीले एक ठाउँ इन्स्ट्रुमेन्ट सेटअप गर्यौ जहाँसुकै सेटअप गर्न सक्छौ अब यहाँबाट तिम्रो नजिकै भएको बिएम भनेको बेन्चमार्क जहाँ नन एलिभेसन भनेको छ नि मैले ए भन्ने पोइन्ट छ नि नजिकै ए पोइन्ट थियो के सुन है नजिकै ए पोइन्ट थियो तिम्रो ए पोइन्टमा सुरुको रिडिङ त तिमीले लियौ सुरुको रिडिङलाई के भनियो त ब्याक साइड भनियो अब तिमीले के गर त यो इन्स्ट्रुमेन्ट सेटअपबाट यहाँ देखिएका जति पोइन्ट लियौ के हेर है अब तिमीले तिमीलाई यो खोला खोल्सा यसको पारी पनि तिमीलाई चाहिएको थियो लेभलको पोइन्ट वारी पनि चाहिएको थियो यता टाढासम्म चाहिएको थियो यता पनि चाहिएको थियो चारैतिर हेर्यौ तिमीलाई चाहिएकोसम्म यो एक ठाउँ इन्स्ट्रुमेन्ट सेटअपबाट देखाउन जरी तिमीले डाटा लियौ के तिमीलाई चाहिएको जति ठाउँ पोइन्टमा तिमीले डाटा लियौ अनि तिमीले यतिसम्म डाटा लिइसकेपछि तिमी त नम्बर अफ डाटा भयो नि भयो कि भनेर त नम्बर अफ डाटा भयो नि त हो जबसम्म तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्दैनौ अब जस्तो तिमीले यहाँसम्म त यो इन्स्ट्रुमेन्टबाट देख्यौ भने सपोज मान है यहाँबाट तिमीले यो इन्स्ट्रुमेन्टसम्म यहाँसम्म त देख्यौ अब यो ट्रेन पछि तिमीले यतापट्टिको एलिभेसन त देख्दैनौ नि हेर त यतापट्टिको तिम्रो पोइन्टहरुको त एलिभेसन देख्दैनौ हो यहाँबाट के गरेछ भन्दा देख्ने जति पोइन्ट देख्यौ अब मैले यतापट्टिको पोइन्ट हेर्नु थियो अब यहाँ पोइन्ट मैले देख्दिन भने तिमीले के गर्नु पर्छ त यहाँ एउटा स्टाफ राखेर यहाँ जहाँसम्म लास्ट देखिने भनेको थियो यहाँसम्म हो यसपछि त यता अर्को स्लोप छ यहाँसम्म देखियो नि त हो यहाँ तिमीले के गर त स्टाफ राखेर
यो रिडिङ लियो लास्टमा, यो रिडिङ जुन लास्टमा तिमीले रिडिङ लियो नि यो भनेको के हो त तिम्रो फर साइड हो भने यो सुरुको र यो सुरुको स्टार्टिङ पोइन्टको र तिमीले जुन रिडिङ लिएका थियो ब्याक साइड भनेर यो लास्ट पोइन्ट यस बीचमा तिमीले जति पनि रिडिङ लिएका थियौ नि त्यो सबै रिडिङ भनेको के हो त भन्दा इन्टरमिडिएट साइड हो के। तिमीले के गर्यौ त भन्दा तिमीले यताको चाहिएको थियो यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरेर यहाँसम्म तिमीले एउटा स्ट्याप राखेर यहाँ एउटा इलिभेसन निकाल्यौ, यहाँ स्ट्याप राखेर यहाँ इलिभेसन निकाल्यौ। अब तिमीले के गर्यौ त इन्स्ट्रुमेन्ट राखेर यता सेट गर्यौ, यता हेर यो ढिकको यतापट्टि सेट गरेर के गर्यौ त भन्दा तिमीले यहाँ सेट गरेका थियौ नि लास्ट पोइन्ट यहाँ ट्रान्सफर गरेका थियौ नि यो इन्स्ट्रुमेन्ट सेटअपबाट के गर्यौ त भन्दा यही नन इलिभेसन भएको यहाँ स्ट्याप राखेर के गर्यौ त फेरि के गर्यौ त यसरी यतापट्टिको तिमीले सबै आरएल तिमीलाई जहाँ जहाँ चाहिएको छ त्यो डाटा तिमीले सबै लियौ। यसै गरी यतापट्टि के भयो त भन्दा जबसम्म तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्दैनौ इन्स्ट्रुमेन्ट जबसम्म तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्दैन नि त्यहाँ तिमीले नम्बर अफ डाटा तिमीलाई चाहिएको जति डाटा लिन्छौ नि त्यो सबै डाटा भनेको के हो त भन्दा इन्टरमिडिएट साइड हो के, इन्टरमिडिएट साइडमा पर्छ बुझ्यौ नि। एउटा ब्याक साइड हुँदो रहेछ भनेको स्टार्टिङ पोइन्ट, एउटा फर साइड हुँदो रहेछ भनेको लास्ट पोइन्ट अथवा लास्ट रिडिङ, अर्को इन्टरमिडिएट साइड भनेको ब्याक साइड र फर साइडको बिचमा तिमीलाई आवश्यक परेको जुनको इलिभेसन तिमीलाई चाहिएको थियो जहाँ जहाँ तिमीले स्टप राखेका छौ त्यो सबै रिडिङ भनेको के हो त भन्दा इन्टरमिडिएट साइड हो के। बुझ्यो कि बुझेन भन त रेडियो बुझ्यो कि बुझेन भन न बिस्तारै भन्यो त नबुझे जसरी। बुझेन सर। बुझेन ल अब तिमीले फर साइड र ब्याक साइड भनेको कुरा त बुझ्यौ नि हैन? हजुर सर। ल फर साइड र ब्याक साइड भनेको कुरा बुझ्यौ। लेभल भनेको के हो त भन्दा ननबाट अननोनमा ट्रान्सफर गर्ने भन्ने कुरा बुझिसक्यौ। अनि त्यसपछि एउटै पोइन्टबाट सबै पोइन्ट देखिन भन्ने कुरा बुझ्यौ। जस्तै यो टेरेनको यो ग्राउन्डको पोइन्टमा यहाँ तिमीले के रे इन्स्ट्रुमेन्ट राखेका थियौ भने यो ग्राउन्डबाट यतापट्टिको त्यो सबै देखिएला अरे। सपोज यतापट्टिको यो जुन यतापट्टि अर्को डाउनवर्ड स्लोप छ नि त यहाँ यसरी अप्पर हुँदै यहाँसम्म आएको छ, यसरी यता डाउन स्लोप भएर यतातिर आएको छ। यही इन्स्ट्रुमेन्टबाट तिमीले यहाँसम्म देख्छौ भने त भएन नि त। अब तिमीले यहाँ त देख्दैनौ नि त तर तिमीलाई यसको पनि इलिभेसन चाहिएको थियो किनकि यहाँ तिमीले रोल बनाउँदैछौ अथवा के गर्दैछौ। सपोज यहाँ पनि तिमीलाई इलिभेसन चाहिएको थियो भने सुरुमा तिमीले के गर्यौ त भन्दा यहाँ सेट गर्यौ, एक ठाउँ सेट गर्यौ अनि तिमीलाई नन इलिभेसनको नजिकै सेट गर्यौ। अनि नन इलिभेसनको नजिकै सेट गरिसकेपछि सुरुमा तिमीले इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि सुरुको रिडिङ लिएको रिडिङ भनेको ब्याक साइड हुँदो रहेछ। तिमीलाई त्यसमा टेन्सन भएन। अब सुरुको ब्याक साइडको रिडिङ लियौ अथवा सुरुमा लिएको रिडिङलाई ब्याक साइड मान्यौ। अब तिमीलाई यतापट्टि ट्रान्सफर गर्न पर्ने थियो भनिसकेपछि त यहाँ तिमीलाई एउटा पोइन्ट चाहियो नि भनेको मतलब यतापट्टिबाट पनि देखिने भनेको त यहाँसम्म, यता तल त देखिँदैन नि त यतापट्टिको ढिकबाट त यो सबभन्दा माथिको लेभलसम्म देखिन्छ, यहाँ तल त देखिने कुरा भएन। तिमीले के गर्नु पर्यो त भन्दा यहाँ इन्स्ट्रुमेन्ट सेट गरेका थियौ यस्तो ठाउँमा पोइन्ट सिलेक्ट गर्न पर्यो कि यतापट्टिबाट पनि देखियोस् त्यो पोइन्ट यतापट्टिबाट पनि देखियोस् के। हेर है त हो यो पोइन्ट भनेको के हो त भन्दा लास्ट पोइन्ट भनेको। अब त्यसपछि यसपछि तिमीले के गर्यौ त भन्दा यसपछि चाहिँ मैले यतापट्टि देख्दिनँ, अब मैले इन्स्ट्रुमेन्ट लगेर यता राख्न पर्ने छ, यता राखेर यतापट्टिको डाटा लिन पर्ने छ भन्ने कुरा बुझ्यौ नि। हो यो लास्ट पोइन्ट यहाँ जुन पोइन्ट राख्छौ नि जुन यतापट्टिबाट पनि देखिने यतापट्टिबाट पनि देखिने भनेको मतलब यहाँ नन पोइन्ट थियो तिमीले यसको सबै इलिभेसन निकाल्न पर्ने थियो अनि यतापट्टि पनि निकाल्न पर्ने थियो। यतापट्टि त यो पोइन्टबाट देख्यौ तिमीले यहाँ इन्स्ट्रुमेन्ट सेट गरेर यतापट्टिको ढिक जुन ओह्रालो ढिक छ सबै पोइन्ट देख्यौ तर यता त देखेनौ। यताको लागि के गर्ने त भन्दा एउटा यस्तो पोइन्ट सिलेक्ट गर कि यहाँ जुन यसबाट पनि देखियोस् यताबाट पनि देखियोस् त्यो पोइन्टमा तिमीले स्टाफ रिडिङ लेख्छौ नि त्यो भनेको चाहिँ यो इन्स्ट्रुमेन्ट सेटअपको लागि के हो त लास्ट रिडिङ हो। अब तिमीले त्यसलाई के मान्यौ त भन्दा लास्ट रिडिङलाई फर साइड मान्यौ। अनि त्यसपछि तिमी के गर्दै यतापट्टि गएर इन्स्ट्रुमेन्ट सेटअप गर्यौ। हेर है ढिकको यता ओह्रालोपट्टि गएर के गर्यो त इन्स्ट्रुमेन्ट सेटअप गर्यो त्यहाँबाट पनि के भयो त यो देखियो। अब त यो त नन इलिभेसन हो नि त तिमीले किनकि अननोनको रेसेट पुरै अहिले जसरी तुम त्यो ब्याक साइडको रिडिङ जोड्दै घटाउँदै गएर यसको इलिभेसन त निकालिसक्यो। अब त यो त नन भयो नि त यहाँ पोइन्ट भनेको त तिम्रो नन भयो नि त। अब फेरि के गर्छौ तिमीले यता इन्स्ट्रुमेन्ट सेटअप गर्छौ र यसमा फेरि के गर्छौ त स्टाप राखेर रिडिङ लिन्छौ। अब यता यो इन्स्ट्रुमेन्ट सेटअपको लागि यो पहिलो रिडिङ भनेको के भयो त ब्याक साइड भयो। त्यसपछि तिमीले के गर्छौ त भन्दा यसरी फेरि यता बाँकी रहेको तिमीलाई आवश्यक परेको पोइन्टहरूको सबैको इलिभेसन तिमीले स्टाप राख्दै मेजर गर्दै स्टाप राख्दै मेजर गर्दै जान्छौ के। हो यो त लास्ट पोइन्ट भयो तर तिमीलाई त यति एउटा पोइन्ट मात्र त मेजर गर्न पर्ने थिएन, यहाँ तिमीले त नम्बर अफ पोइन्टहरु मेजरमेन्ट गर्न पर्ने थियो नि त। यहाँ देखिएको जति मेजरमेन्ट गर्न पर्ने थियो नि त। हो देखिएको जति मेजरमेन्ट गर्ने भनेको जबसम्म तिमीले इन्स्ट्रुमेन्ट चेन्ज गर्दैनौ नि 8-10 वटा 20-25 वटा जतिवटा डाटा तिमीले मेजरमेन्ट गर्छौ नि देखिएको जति त्यो भनेको चाहिँ के हो त भन्दा इन्टरमिडिएट साइट हो के। त्यो बीचमा लिने डाटा भनेको सबै के हो त भन्दा इन्टरमिडिएट साइट हो। जस्तै यहाँ
यो के भयो त भन्दा सुरु भनेको यहाँ हो, तिमीले यतापट्टिको डाटा लियौ यो पोइन्टमा बसेर, एउटा नन पोइन्ट नजिकै थियो त्यसलाई ब्याक साइड मान्यौ, अनि त्यहाँबाट यहाँ तिमीले नम्बर अफ डाटा लियो, यसको चाहिएको थियो, खोलाको नजिक चाहिएको थियो, यता चाहिएको थियो, यता चाहिएको थियो, यता चाहिएको थियो, यता चाहिएको थियो। तिमीले त इन्स्ट्रुमेन्ट चेन्ज गरिरहेको छैनौ नि त, यहाँ सबै देखिरहेको छ नि त, देखेपछि किन चेन्ज गर्ने हो? तिमीले नम्बर अफ डाटा लियौ, अनि फर साइड त एउटा मात्र हुन्छ के, त्यो नम्बर अफ डाटा लियौ नि त। अनि जबसम्म तिमीले डाटा लियो, अब चाहिँ मैले यो पोइन्टबाट देख्दिनँ, अब मैले इन्स्ट्रुमेन्ट चेन्ज गर्न पर्ने छ। यतापट्टि चाहिँ जता पनि हुनसक्छ इन्स्ट्रुमेन्ट चेन्ज। अब मैले यो पोइन्टबाट देखिन जति डाटा लिएँ, अब यहाँबाट चाहिँ मैले देख्दिनँ, मैले अब इन्स्ट्रुमेन्ट चेन्ज गर्न पर्ने छ। अब तिमीले के गर्छौ भन्दा लास्ट रिडिङ भनेको मतलब इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि सपोज यहाँ लगेर राख्दैछौ भने त्यो पोइन्ट देख्ने तरिकाले तिमीले एउटा पोइन्ट फिक्स गर्छौ, त्यो पोइन्टको रिडिङ तिमीले के गर्छौ त लेख्छौ भने त्यो रिडिङ के हो त अन्त बल्ल फर साइड भयो। अनि यो पोइन्टबाट देखेका तिमीले बिचमा जति पनि देखेका पोइन्टहरू थिए नि, ती पोइन्टहरूको तिमीले स्टेसनको तिमीले आरएल निकालेका हुन्छौ अथवा सरी त्यसले हाइट निकालेका हुन्छौ नि, त्यो भनेको के हो त भन्दा इन्टरमिडिएट साइटहरू हुन् के। इन्टरमिडिएट साइट हो भने लास्ट पोइन्ट। अब तिमीले के गर्दैछौ त इन्स्ट्रुमेन्ट चेन्ज गर्दैछौ। अब यो लास्ट पोइन्ट पछि मैले अब यसपछि चाहिँ देख्दिनँ, यहाँबाट यता मैले देख्दिनँ, अब मैले यहाँबाट इन्स्ट्रुमेन्ट चेन्ज गर्न पर्ने भनेपछि लास्ट रिडिङ तिमीले इन्स्ट्रुमेन्ट सेटअपको लास्ट रिडिङ भनेको के हो त भन्दा फर साइड हो के। त्यति कुरा बुझ कि इन्स्ट्रुमेन्ट सेटअपको पहिलो रिडिङ भनेको ब्याक साइड हो, इन्स्ट्रुमेन्ट सेटअपको लास्ट रिडिङ भनेको चाहिँ फर साइड हो। अनि त्यसपछि बिचमा चाहिएका जति पनि पोइन्टहरू तिमीले निकालेका हुन्छौ, स्टेप राख्दै जति पनि पोइन्टहरू निकालेका हुन्छौ, ती सबै भनेको इन्टरमिडिएट साइट हो भन्ने कुरा हो। अब बिस्तारै न्युमेरिकल पनि गरिन्छ, त्यसमा अझै बुझ्छौ। अब यो नयाँ टर्म हो, बुझ्न त गाह्रै हुन्छ। अब ल हेर है त, यसरी हाम्रो के भयो त भन्दा फर्स्ट साइड, ब्याक साइड, अनि त्यसपछि टर्निङ पोइन्ट र इन्टरमिडिएट साइड हुँदो रहेछ भन्ने कुरा बुझ्यो है त। अब एउटा प्रोफाइल लेबलिङ भन्ने हुन्छ, अर्को क्रस सेक्सन लेबलिङ हुन्छ। अब यी भनेका चाहिँ बेसिक टर्मिनोलोजी भएर, यो भनेको डिफरेन्सियल र सिम्पल लेबलिङ भनेको तिम्रो प्रिन्सिपलहरूको काम गर्ने तरिका, लेभलले कसरी काम गर्छ, कसरी डाटा दिन्छ भन्ने कुरा भयो भने, अब यो तिमीले यसलाई के अरे यो प्रोफाइल लेबलिङ, क्रस सेक्सन लेबलिङ भनेर चाहिँ तिमीले टाइपमा राख्दा पनि हुन्छ, होइन भने प्रत्येकलाई काम गर्ने तरिका मात्र हो के, केही पनि होइन। तिमीले टाइप अफ लेबलिङ भनेर सोध्यो भने पनि प्रोफाइल लेबलिङ र क्रस सेक्सन लेबलिङ, रेसिप्रोकल लेबलिङ भनेर लेख्दा हुन्छ। हेर अब जुन हामीले पढिन्छ होइन, तिमीहरूलाई सोध्न सक्छ, यसरी इन्डिभिजुअली सोध्छ के। यो प्राय कसरी सोध्छ भन्दा प्रोफाइल लेबलिङ भनेको के हो, क्रस सेक्सन लेबलिङ भनेको के हो, अथवा तिम्रो रेसिप्रोकल लेबलिङ के हो भन्ने कुरा त्यसरी सोध्छ के। अब यो प्रोफाइल लेबलिङ र क्रस सेक्सन लेबलिङ जान्नुभन्दा पहिला यहाँ जामेर त यो रोड हो, यो जुन हिडन लाइनले मार्किङ गरेको छ यो रोडको सेन्टर लाइन हो, त्यसमा कसैलाई कन्फ्युजन छैन। अहिले पो यो हिडन लाइनले मार्किङ गरेर सेन्टर पोइन्ट हो, तर यहाँ पहिला त यो पुरै यस्तै जस्तो अहिले पहाड देखेको छ यसरी नै पहाड हो नि त। यहाँ सर्वे गरेर तिमीले दिएको डाटामा डिजाइन गरेर त्यसपछि त्यही डिजाइनमा बसेर बल्ल के गरेको त भन्दा यो कन्स्ट्रक्सन गराएर रोड हो नि त। अनि यसरी के हुन्छ त भन्दा रोडको सेन्टर एलाइनमेन्ट हुन्छ। सेन्टर भनेको जुन हिडन लाइन देखिएको छ, सधैँ के हुन्छ त भन्दा जस्तै तिम्रो घरतिर अथवा पहाडतिर रोड बनाउँदैछौ भने पहिले यो पुरै कभर गर्ने तरिकाले त्यहाँ हेरिँदैन। पहिला के हुन्छ त भन्दा रोड यहाँबाट पास हुन्छ है भनेको सेन्टर लाइन मात्र हेरिन्छ कि सुरुमा। हेर है मैले भनिरहेको छु, नयाँ रोड कन्स्ट्रक्सन गरिँदैछ पहाडमा, जतासुकै रोड कन्स्ट्रक्सन गरिँदैछ भने पहिला के हेरिन्छ त भन्दा सेन्टर लाइन हेरिन्छ कि। तेरो सेन्टर लाइन जुन हेरिन्छ नि भनेको मतलब यहाँबाट पास हुन्छ, अथवा यो मन्दिरको नजिकबाट अथवा यो स्कुलको नजिकबाट अथवा यो अर्बन एरियाको यो ठाउँबाट भनेर चाहिँ के गरिन्छ त भन्दा सेन्टर एलाइनमेन्ट भनेको जुन हिडन लाइनले रिप्रेजेन्ट गरेको छु नि मैले, अथवा यो रोडको हिडन लाइनले जुन रिप्रेजेन्ट गरेको हुन्छ नि, पहिला त्यो मात्र हेर्दै गइन्छ के जहाँसम्म रोड लाइन यो। जस्तै तिमीलाई के अरे क्याम्पस गेटबाट पृथ्वी चोकसम्म लानु पर्ने थियो भने पहिला तिमीले त्यो रोडको चौडाइ जति जुन 5 मिटरको चौडाइ छ नि त्यो चौडाइ मात्रै, त्यो चौडाइ सबै हेरेर जाने होइन। पहिला त्यहाँ जङ्गलै जङ्गल हुन्छ नि त, चौडाइ जानु त सम्भव हुँदैन, एकातिर खाल्टो होला एकातिर अप होला, कस्तो हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त। त्यहाँ पहिला के गरिन्छ भन्दा सेन्टर लाइनमा हिँडिन्छ के, भनेको यो रोडको चाहिँ सेन्टर लाइन यो हो, बल्ल पछि दायाँ बायाँ खनेर बल्ल पछि रोड बनाउने कुरा हो नि त। हो जुन तिमी सेन्टर लाइन हिँड्छौ नि त्यो सेन्टर लाइन हिँडेको तिमी जुन सेन्टर लाइन मानेका छौ रोडको जुन जसलाई एलाइनमेन्ट भनिन्छ त्यसको नम्बर अफ पोइन्टहरुमा तिमीले जुन इलिभेसन निकाल्दै गएका हुन्छौ नि त्यो भनेको चाहिँ प्रोफाइल लेभलिङ हो के। भनेको मतलब यहाँ हेर त यो फिगर बुझिएको छ कि छैन? फिगर बुझिएको छ नि हैन? बुझेको छैन। कति सानो आएको तिमीहरुको आवाज? फेरि बोल त एकजना। बुझेको छ सर। ल हेर है त, अब यो के हो त भन्दा क्याम्पस गेटबाट तिमीले स्टार्ट गर्यौ,
यहाँ हेर त 0.00 लेखेको छ अनि यहाँ के लेखेको छ त 1 + 00 2 + 00 3 + 00 4 + 00 5 + 00 अब यो कसरी रिप्रेजेन्ट गरेको भन्ने कुरा फरक हुन्छ भनेको मतलब यो मिटरमा रिप्रेजेन्ट गरेको हुन सक्छ यो किलोमिटरमा रिप्रेजेन्ट गरेको हुन सक्छ भनेको मतलब यो टोटल लेन्थ हो के यो क्याम्पस गेट थियो यो पृथ्वी चोकको लास्ट पोइन्ट 0 भनेको क्याम्पस गेट थियो यता लास्ट पोइन्ट भनेको जुन कति छ त हेर त 19.00 छ नि 19 किलोमिटर छ भन्ने कुरा के रे एक्चुअली फिल्डमा नमिले पनि मान यो क्याम्पस गेट थियो यो के थियो त ग्राउन्ड थियो अनि त्यसपछि के गर्यो त भन्दा तिमी क्याम्पस गेटबाट यसरी पोइन्ट ट्रान्सफर गर्दै हेर त ग्राउन्ड नेचर यहाँ हेर त यसरी छ एक्जिस्टिङ ग्राउन्ड लेखेको छु नि मैले यो जुन यहाँ देखिएको छ ब्ल्याकले रिप्रेजेन्ट गरेको छ एकदम स्केच टाइपले रिप्रेजेन्ट गरेको छ हेर त यो ग्राउन्ड छ नि यो कसरी आयो त भन्दा तिमीले पहिला त्यो रोडको सेन्टर एलाइनमेन्टको तिमीले के गर्यो त यो क्याम्पस गेटको तिमीलाई इलिभेसन थाहा थियो अनि तिमीले के गर्यो त डिफरेन्शियल इलिभेसन गर्दै यो नम्बर अफ पोइन्टको तिमीले के गर्यो त इलिभेसन निकाल्दै पृथ्वी चोकसँग पुग्यो अनि त्यसपछि तिमीले के गर्यो त त्यो जुन ठाउँमा तिमीले इलिभेसन निकालेका जुन पोइन्ट हुन्छ नि त्यसलाई के गर्यो तिमीले स्मुथ लाइनले जोडिसकेपछि के आयो त एक्जिस्टिङ ग्राउन्डको नेचर आएको हो के बुझ्यौ हैन यो एक्जिस्टिङ ग्राउन्डको नेचर कसरी आएको भन्ने कुरा बुझ्यो सर बुझ्यो अनि त्यसपछि त अब तिम्रो जस्तो ग्राउन्ड त यस्तो थियो अब ग्राउन्ड जस्तो थियो रोड त त्यस्तो हुँदैन अब उसले के गर्छ भन्दा डिजाइनरले यसरी हेर त रोडको लाइन यसरी कन्स्ट्रक्सन गरिदियो यसरी डिजाइन गरिदियो के यो जुन एउटा सिंगल लाइनले रिप्रेजेन्ट गरेको छ नि स्मुथ लाइनले एउटा जुन प्रपोज सेन्टर लाइन ग्रेड भनेको छ नि यसरी के गरेको छ त उसले सेन्टर लाइन रिप्रेजेन्ट गरेको छ यसले के जनाएको छ भन्दा यसको एउटा इलिभेसन अर्कोको अर्को इलिभेसन अर्कोको अर्को इलिभेसन अर्कोको अर्को इलिभेसन अर्कोको अर्को इलिभेसन यहाँ यो यसबाट रिप्रेजेन्ट हुन्छ नि जस्तै यहाँ हेर त 80 90 100 110 120 130 भनेको मतलब अब यहाँबाट म सुरुको पोइन्टबाट 1 मिटरमा कति इलिभेसनमा छु भन्ने कुरा यहाँबाट तिमीले यो ग्राफबाट हेर्न सक्छौ कि सक्दैनौ भनेको यो रोडको म यति अगाडि जुन 1 किलोमिटरमा मार्किङ गरेको पोइन्ट अहिले स्टार्टिङ पोइन्टबाट कति तल हुनु पर्दो रहेछ भन्ने कुरा यो ग्राफ हेरेर थाहा हुन्छ कि हुँदैन भन त हुन्छ त्यसै गरी हेर त यो क्याम्पस गेट 0.00 मा थियो 9 किलोमिटर 9 + 00 मा चाहिँ रोडको चाहिँ फर्मेसन लेभल अथवा रोड चाहिँ अहिले पिच हुने रोड चाहिँ कति इलिभेसन हुन पर्ने थियो भन्ने कुरा पनि यो ग्राफबाट थाहा हुन्छ हेर त यो पोइन्टलाई चाहिँ ग्राफमा हेर्यो भने 95 तिर आउँछ नि हो यसरी चाहिँ तिमीले सुरुमा गरेर दिएको सर्वे डाटालाई र प्रपोज उले डिजाइन गरेको एलाइनमेन्टको सर्वेलाई कसरी रिप्रेजेन्ट गरेको छ त भन्दा यहाँ इलिभेसनको आधारमा रिप्रेजेन्ट गरेको छ के लेन्थ वाइज इलिभेसनको आधारमा उले के गरेको छ रिप्रेजेन्ट गरेको छ हो यसरी रिप्रेजेन्ट गर्ने भनेको के हो त भन्दा प्रोफाइल लेभलिङ हो जसमा के गरेको छ हुन्छ जस्ट रोडको सेन्टर लाइनको ठाउँको के गरेको हुन्छ त इलिभेसनलाई प्लट गरिएको हुन्छ अब त्यो गोर्खा बर्डिङको जुन स्लोप छ नि त्यसलाई साइडबाट हेरेको उता डी हाउजिङतिर जाने बाटोबाट हेर त त्यहाँ तिमीले ठ्याक्क रोडको स्लोप देख्छौ कि देख्दैनौ प्रत्येक पोइन्टको तिमीले इलिभेसन देख्छौ नि त भनेको मतलब गोर्खा बर्डिङको टप भन्दा सुन्दर फिट चाहिँ डाउनमा रहेछ भन्ने कुरा तिमीले त्यो रोडको साइडबाट हेरेर देखेका हुन्छौ नि त्यसै गरी यति रोडको तिमी साइडमा गएर साइड भ्यूबाट त्यो रोड हेर्यौ भने पनि तिमीलाई के आउँछ त भन्दा त्यसको प्रोफाइल लेभलिङको डाटा आउँछ अथवा त्यसको एल सेक्सन आउँछ भनेको लेन्थ वाइज हेर्ने हुनाले अथवा लङ्गिट्युडनली हेर्ने हुनाले त्यसलाई एल सेक्सन पनि भनिन्छ के बुझ्यौ नि हैन भनेको मतलब रोडको अरु कुनै बाँकी छोडेर सेन्टर एलाइनमेन्टको डाटा सेन्टर एलाइनमेन्टको चाहिँ हाइट इलिभेसनको डाटा लेन्थ वाइज हेरिन्छ भनी अथवा सर्वे गरेर त्यो डाटा दिन्छ भनी त्यसलाई के भनिन्छ रहेछ त प्रोफाइल लेभलिङ भनिन्छ बुझ्यौ नि हैन यो कुरा केटाकेटी बुझ्यो यो कुरा बुझ्यो त्यसै गरी अब हेर त्यसै गरी त्यो रोडको त अब तिम्रो जस्तै क्याम्पस गेटमा एउटा छ अनि त्यसपछि त गोर्खा बर्डिङ हेर त अलि अर्कै छ अनि त्यसपछि दीप हाउजिङ अर्कै छ भनेको मतलब ग्रेड घट्दै गयो अब तिमीले ग्रेड त तिमीले एल सेक्सनबाट थाहा पायौ अब तिमीले के थाहा पाउनु त पर्यो त भन्दा सेन्टर एलाइनमेन्टको रेस्पेक्टमा त्यो जति रोड बनाउने हो 5 मिटरको बनाउने हो कि 6 मिटरको बनाउने हो कि 10 मिटरको बनाउने हो कि 12 मिटरको बनाउने कति मिटरको बनाउने हो आफूले जति बनाउन पर्ने छ त्यो साइडतिरको कस्तो छ त नि नेचर इलिभेसन सेन्टर पोइन्टको रेस्पेक्टमा इलिभेटेड छ कि के रे डाउनवार्ड छ त नि साइडको भाग
अनि त्यसपछि यदि इलिभेटेड छ भने कति इलिभेटेड छ, कति कटिङ गर्न पर्ने हो, यदि डाउन छ भने कति डाउन छ, कति फिलिङ गर्न पर्ने हो भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा त्यसको लागि चाहिँ तिमीले लिएको क्रस सेक्सनको डाटाबाट थाहा हुन्छ। भनेको मतलब यहाँ हेर त, यो सेन्टर पोइन्ट हो, सेन्टर पोइन्टबाट यता कति गयो 8 फिटसम्म गयो। हेर त 7 मिटरको टोटल बाटो छ भने यो यो 3% भनेको 7 मिटर छ। यो तिमीले यो सेन्टर लाइनबाट के गर्यो 3.5 मिटर यता गयो, 3.5 मिटर यता गयो। अनि के गर्यो त यहाँ स्टाफ राखेर एउटा रिडिङ लियो, यहाँ स्टाफ रिडिङ राखेर एउटा रिडिङ दियो। हुनुपर्ने थियो 3%, यो डिजाइनरले 3% डिजाइन गरेर दियो। अब ग्राउन्डमा त 3% नहुन सक्छ, यसरी तिम्रो त डाउनमा नै आएको हुन सक्छ, यो यसरी अप पनि गएको हुन सक्छ नि त। तर रोड त यसरी बनाउन पर्ने छ। यो 3% किन भन्दा यो सेन्टर पोइन्ट यता साइडको ड्रेनमा पानी बगोस् भनेर चाहिँ सर्टन स्लोप राखिएको हुन्छ। तिमीले थाहा के अरे मेसो पनि पाएका हुन्छौ नि। त्यो सेन्टर लाइनको रोडको सेन्टर लाइन भन्दा साइडतिर चाहिँ थोरै स्लोप बनाइएको हुन्छ, किन भन्दा त्यहाँ रोडमा आउने पानी चाहिँ साइडको ड्रेनमा राम्रोसँग जाओस् भनेर हो। उसले डिजाइन त गरेर दियो, तर तिमीले अब त्यो पोइन्टहरू त्यहाँ चाहिँ कति कटिङ गर्न पर्ने, कति फिलिङ गर्न पर्ने छ, अथवा एक्जिस्टिङ नेचर कस्तो थियो भन्ने कुरा कसरी थाहा पाउने त भन्दा तिमीले हिजो सर्वे गर्दै गर्दाखेरि सेन्टर पोइन्टको त गऱ्यौ। अब सेन्टर पोइन्टबाट 3.5 मिटर यता, 3.5 मिटर यता, अनि त्यसपछि त्योबाट 8 फिट अथवा 2.5 मिटर अर्को लेफ्टतिर, अझै 2.5 मिटर चाहिँ तिमी राइटतिर गएर तिमीले डाटा लिएका थियौ भने त अहिले यति हुनुपर्ने थियो। अब मेरो हिजो यति थियो भनिसकेपछि त्यहाँ कति कटिङ गर्न पर्ने छ अथवा कति फिलिङ गर्न पर्ने छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन भन त? थाहा हुन्छ नि, होइन? हुन्छ सर। हो, यसरी एउटा सेक्सनलाई काटेर हेर्दाखेरि भनेको मतलब रोडको तिमीलाई आवश्यक परेको हुँदा, जसरी तिमीले के गर्यौ त अघि भन्दा एउटा रोडको साइडतिर गएर तिमीले के गर्यौ त भन्दा हेर्यौ, साइडतिर गएर के गर्यौ त हेरेर के देख्यौ त भन्दा रोडको एल सेक्सन देख्यौ के तिमीले, भनेको रोडको लङ्गिट्युडनल प्रोफाइल देख्यौ अथवा रोडको प्रोफाइल लेभलिङ देख्यौ तिमीले, कसरी रोड गइरहेको छ भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदा रोड डाउन गएको छ कि अप गएको छ, त्यसपछिको पोइन्टमा जाँदा रोड डाउन गएको छ कि अप गएको छ भन्ने कुरा तिमीले के गरेर थाहा पायौ त एल सेक्सनबाट थाहा पायौ भने। अब क्रस सेक्सन भनेको के हो त भन्दा ठ्याक्क त्यसलाई काटेर हेर्ने हो। काट्ने भन्ने कुरा त तिमीहरूलाई त भन्न क्रस सेक्सन भन्ने कुरा त तिमीहरूले त के अरे ड्रइङमा नै पढ्यौ कि जस्तो लाग्छ मलाई। अब त्यसलाई काटेर हेर्ने हो के भनेको मतलब काटेर हेर्दाखेरि सेन्टर एलाइनमेन्टको रेस्पेक्टमा त्यसको साइड के भनेको 2.5 मिटर 5 मिटर कति हुन्छ त्यो सेन्टर एलाइनमेन्टको रेस्पेक्टमा कतिको रोड बनाउने, त्यो रोड बनाउने अनुसार फरक हुन्छ। त्यसको सेन्टर लाइनको रेस्पेक्टमा त्यो ग्राउन्डको नेचर साइडतिर लेफ्ट राइटतिर चाहिँ कस्तो छ त नि, अप छ कि डाउन छ, यदि अप भए कति अप छ त, कति कट गर्न पर्ने छ, यदि डाउन भए कति डाउन छ, कति फिल गर्न पर्ने छ, त्यो कुरा कसरी थाहा पाइन्छ भन्दा क्रस सेक्सन लेभलिङको डाटाबाट थाहा पाइन्छ के। बुझिएन नि यो कुरा? सबैले बुझ्यो जस्तो लाग्छ मलाई। अब यसरी क्रस सेक्सनको डाटा थाहा भइसकेपछि त हेर अब तिम्रो यो विड्थ त हुन्छ, यो हेर विड्थ हुन्छ नि त, यो विड्थ त अब कति मिटर 7 मिटर हुनसक्छ अथवा यो टोटल 2.5 मिटर यताको 2.5 मिटर जोडिसकेपछि तिम्रो कति भयो त 7 5 12 मिटर 12 मिटर यो भयो विड्थ भयो। अब तिमीले अब यो विड्थ यो टोटल विड्थ भयो। अब हाइट त तिमीले एक्जिस्टिङ कति थियो तिमीले सर्वे गर्दा कति थियो, ग्राउन्ड एक्ज्याक्टली ग्राउन्ड कस्तो थियो, अहिले उसले डिजाइन गरेर दिँदा ग्राउन्डको एलिभेसन कति छ भन्ने कुरा ती एक्जिस्टिङ ग्राउन्ड र अहिले उसले दिएको डिजाइन गरेर दिएको ग्राउन्डको एलिभेसनको हाइट डिफरेन्स थाहा हुन्छ कि हुँदैन भन त मलाई? थाहा हुन्छ नि, होइन? हुन्छ हुन्छ। अब तिमीलाई हाइट डिफरेन्स पनि थाहा छ अनि त्यहाँ टोटल विड्थ पनि थाहा छ, यसरी 12 मिटर विड्थ पनि थाहा छ। अनि तिमीले सर्ट एन्ड 20 मिटर लेन्थ गर्यौ भने धेरै त 20 मिटर लेन्थ, सपोज 20 मिटर क्याम्पस गरेर 20 मिटर तलसम्म चाहिँ तिमीले एउटा के अरे लाइनमा फेरि क्रस सेक्सनको डाटा लेख्दै थियौ भने त्यो 20 मिटरसम्म भोल्युम अफ कटिङ भोल्युम अफ फिलिङ त कसरी निकाल्छ? यसरी आएको विड्थलाई त्यो निकालेको हाइट डिफरेन्सले अनि त्यो टोटल 20 मिटर लेन्थले मल्टिप्लाई गरिसकेपछि भोल्युम अफ कटिङ गर्न पर्नेमा भोल्युम अफ कटिङ आउँछ, फिलिङ गर्न पर्नेमा भोल्युम अफ फिलिङ आउँछ। यसरी आउँछ कि आउँदैन भोल्युम भन त? आउने भयो नि, होइन? हो, यसरी के गरिन्छ त भन्दा भोल्युम अफ कटिङ र फिलिङ निकालेर यदि फिलिङ गर्न पर्ने थियो भने कति फिलिङ गर्न पर्ने हो, कति क्युबिक मिटर, भोल्युम त क्युबिक मिटरमा हुन्छ, कति बाहिरबाट मैले मेटेरियल ल्याउनु पर्ने छ त नि त्यहाँ पुर्नको लागि, मैले नयाँ रोड बनाउनको लागि, अथवा त्यहाँ अब नयाँ रोड बनाउँथे त्यहाँ माटो त्यहाँबाट कति निस्किन्छ, त्यो माटोलाई लगेर कहाँ फाल्ने, त्यो कुरा पनि के गर्नुपर्छ त सुरुमा प्रोपर म्यानेज गर्नुपर्छ। त्यो कसरी थाहा हुँदो रहेछ त तिमीले दिएको
प्रोफाइल लेबलिङको डाटा र क्रस सेक्सनको लेबलिङ डाटाबाट त्यो सबै निकाल्न सकिदो रहेछ। हामीले यो निकाल्छौँ पनि है, ग्राफमै प्लट गरेर निकाल्छौँ, भोल्युम अफ कटिङ र भोल्युम अफ थिङ निकाल्छौँ। यो क्याम्पिङमा गर्नुपर्ने कुरा हो। रोडको गरिन्छ हामीले 1.5 किलोमिटर गरिन्छ, अनि त्यसबाट चाहिँ प्रोफाइल लेबलिङ पनि गरिन्छ, क्रस सेक्सन लेबलिङ पनि गरिन्छ, अनि ग्राफमा चाहिँ हामीले भोल्युम अफ कटिङ र भोल्युम अफ थिङ पनि निकालिन्छ। यसरी के गरिन्छ रहेछ त, प्रोफाइल लेबलिङ र क्रस सेक्सन लेबलिङ चाहिँ यसरी गरिदो रहेछ भन्ने कुरा थाहा पायो। अनि के हुन्छ त भन्दा सेन्टर एलाइनमेन्ट हुन्छ, जसमा तिमीले प्रोफाइल गरेका हुन्छौ नि त्यसको परपेन्डिकुलर के ठ्याक्कै भनेको दायाँ र बायाँ, त्यो सेन्टर एलाइनमेन्टको राइट र लेफ्टतिर जान पर्छ नि त। सेन्टर भनेको त यो हो, अब रोड त दायाँ पनि हुन्छ बायाँ पनि हुन्छ अथवा लेफ्ट पनि हुन्छ राइट पनि हुन्छ हो। भनेको मतलब सधैँ के हुन्छ त, क्रस सेक्सन कसरी डाटा लिन्छ त भन्दा